स्पेशली होमबहादुर सर, स्पेशली होमबहादुर सर हामीलाई पनि पढाउनु भएको हुनुहुन्छ हैन। सर अब अहिलेको चाहिँ म डाइरेक्ट सुरु गरिहालेँ, मलाई फर्मल खासै धेरै अलिकति अप्ठ्यारो आउँदैन पनि। मेरो अब रामपुरको आइएसटियु, रामपुरमा आइएसटियु हुँदाखेरि नै 16th ब्याच भेटनरी BVS and AS 16 ब्याच TUIS बाट कम्प्लिट गरेको र 17th ब्याचसम्म चाहिँ रामपुरमै थिएँ। अब कसरी सुरु गर्ने, जब BVSC एन्ड AS सकियो भन्ने हाम्रो त्यो आउँछ नि, त्यो सकियो भन्नु नै हाम्रो इन्टर्नसिपमा जानुलाई चाहिँ सकियो भन्ने जस्तो मानिन्छ कि, किनभने इन्टर्नसिपमा जाँदाखेरि हामी बाहिर फिल्डमा जान्छौँ। अनि फिल्डमा भन्नाले रामपुर क्याम्पसमा मात्र नभइकन हामी चाहिँ बाहिर अनेक ठाउँमा, अरू ल्याबमा, अर्को कुनै क्लिनिकमा, रामपुरमा भएका हाम्रा टिचरहरू जो हाम्रो लागि चाहिँ युजुअल फेसहरू हुन्थे, युजुअल हामीलाई पढाइराख्ने टिचरहरू, उहाँभन्दा बाहिरको सुपरभाइजरसँग काम गर्नेहरू मौकाहरू मिल्छ इन्टर्नसिपमा। त्यो बेला चाहिँ हामीलाई कस्तो अब फिल हुन्छ हैन, त्यो बेला चाहिँ हामीले रामपुरमा पढेको कुराहरूलाई अब कतिपय चाहिँ अर्को युनिभर्सिटीबाट पढ्ने, कतिपय चाहिँ इन्डियाबाट आउनुभएका सुपरभाइजर हुनुहुन्छ हैन, इन्डियाबाट पास आउट गर्नुभएको, कोही चाहिँ विदेशबाट पास आउट गर्नुभएको अथवा विदेशबाट चाहिँ एकाडेमिक क्वालिफिकेसनहरू भएको टिचरहरू पढ्नुहुन्छ सुपरभाइजर। त्यो बेला चाहिँ तिम्रो युनिभर्सिटीमा यति छैन, तिम्रो युनिभर्सिटीमा उति छैन भन्ने कुराहरू पनि सुन्नुपर्छ है। अर्को एउटा मिटिङ सुरु भएको छ कि सर, हजुरहरु टुङ्ग्यो त्यो अरू त्यस्तो कुराहरू पनि आउँछ है। रामपुर छोडेर जब हामी निस्किन्छौँ नि, त्यो बेला चाहिँ मैले सबैको एक्सपिरियन्स भन्न सक्दिनँ, मैले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्छु होइन। मैले चाहिँ सेन्ट्रल भेटनरी ल्याबोरेटरी त्रिपुरेश्वरमा चाहिँ इन्टर्नसिप साइट थियो मेरो। अहिले जस्तो त्यो बेला रोटेसन भनेर र यो यति महिना यति गर्नुपर्छ भन्ने हुन्थेन। एउटा चाहिँ कुनै सानो एउटा रिसर्च अथवा चाहिँ कुनै एउटा रिभ्यू गरेर हामीले त्यसको बारेमा चाहिँ एउटा थेसिस लेखेर प्लस केसहरू पनि प्रेजेन्ट गर्नुपर्ने हुन्थ्यो पहिला। अहिले चाहिँ अलिकति चेन्ज भएर जस्तो रोटेसन सिस्टम प्लस चाहिँ एउटा सानो मिनी थेसिस, मिनी स्टडी भनेर छ हैन। त्यो बेला चाहिँ उता जाँदाखेरि मलाई चाहिँ के भयो भने, म चाहिँ सेन्ट्रल भेटनरी ल्याबोरेटरीमा माइक्रोबायोलोजी डिपार्टमेन्टमै परेँ। हाम्रो माइक्रोबायोलोजिस्टको डिपार्टमेन्ट हेड नै अब अहिले प्रेजेन्ट हुनुहुन्छ हैन। रामपुरमा यसो हेर्दाखेरि अब सबैले एक्सपिरियन्स गरेको कुरा होला, प्याथोलोजीहरूमा अरू ल्याबहरूमा भन्दा माइक्रोबायोलोजी ल्याबमा चाहिँ हामीले एटलिस्ट सामान चिन्न र अब 2-4वटा कल्चरहरू गर्न पनि हामीले सिकेका हुन्छौँ। र ल्याबमा गइसकेपछि मैले माइक्रोबायोलोजीमा खासै धेरै चाहिँ त्यो फेस गरिनँ, किनभने हामीले गुड ल्याबोरेटरी प्र्याक्टिसहरू GLP जसलाई भन्छ होइन, ल्याबोरेटरी प्र्याक्टिसहरू प्लस चाहिँ हामीले त्यहाँनिर टेस्ट गर्दाखेरि युज गर्नुपर्ने प्रिकसनहरू र त्यहाँको युज हुने इन्स्ट्रुमेन्टहरू सबैको बारेमा चाहिँ हामी युज टु भन्दा पनि त्यहाँको सबै कुरा चाहिँ अलि थाहा भइसकेको थियो, त्यही भएर मलाई खासै गाह्रो भएन। तर अरू ल्याबमा जस्तै कि अब हाम्रो प्याथोलोजीमा हुनुहुन्थ्यो कोही, उता पर्दाखेरि चाहिँ हिस्टोप्याथोलोजीहरू कहिल्यै नदेखेको, हिस्टोप्याथोलोजीको लागि हामी एक दिन चाहिँ एभियन ल्याबमा गएर हेरेर मात्र आएको भरमा चाहिँ हिस्टोप्याथोलोजीमा चाहिँ रिसर्च गर्न गाह्रो भएको, त्यस्तो एक्सपिरियन्स पनि साथीहरूले सुनाउनु हुन्थ्यो है। अनि इन्टर्नसिप सकिएपछि मैले चाहिँ काठमाडौँ मोडल भेटनरी हस्पिटल एन्ड रिसर्च प्राइभेट लिमिटेड भन्ने एउटा संस्थामा चाहिँ एज अ क्लिनिसियन काम गरेँ। त्यसमा चाहिँ मेरो प्र्याक्टिस भनेको स्मल एनिमलमा रह्यो। स्मल एनिमल भनेर स्मल पेट एनिमल्स, स्मल पेट एनिमल्समा त्यो डग, क्यानाइन र फेलाइनमा प्र्याक्टिस रह्यो। त्यहाँनिर जाँदाखेरि मेरो सबभन्दा पहिलो केस नै अलिकति गाह्रो खालको केस आइपुग्यो होइन। त्यो भइसकेपछि एउटा के फिल गरेँ भने, मैले जति पढेँ मलाई त्यो चाहिँ पुगेको छैन, मैले अहिले पनि पढ्नुपर्छ भनेर कन्टिन्युइङ एजुकेसन भनेर जुन हुन्छ त्यसमा लाग्नुपर्छ भनेर विभिन्न कोर्सहरूमा इनरोल हुने, त्यो कतिपय चाहिँ अनलाइनमा हुने, कतिपय युट्युबबाट आउने होइन, त्यो सबैबाट एक्सपिरियन्सहरू ग्यादर गर्दै मैले चाहिँ केसहरू ह्यान्डल गर्थेँ त्यो बेला। अनि त्यो ह्यान्डल गर्दै गर्दाखेरि अब कस्तो भयो होइन, म जन्मेको काठमाडौँ, त्यसपछि चितवनमा पढ्नलाई बसियो, अनि फेरि आएर काम काठमाडौँमै गर्न थाल्यो। अनि त्यहाँ बसिसकेपछि अब म क्यानाइन प्र्याक्टिसमा लागेँ भने म त सधैँ यतै हुने भएँ जस्तो लाग्यो कि, सधैँ काठमाडौँ नै, काठमाडौँबाट बाहिर पनि जान नसकिने, र अलिक पछि बाहिर निस्केँ भने पनि
बाहिर गयो भने म हिँड्न नसक्ने अथवा म जान नसक्ने जस्तो अवस्था आउँछ भनेर मैले चाहिँ काठमाडौँबाट बाहिर जाने सोच बनाएँ। त्यो बाहिर जाने सोच बनाउँदाखेरि अब फर्चुनेटली एएसटिसिएस भन्ने संस्था एनिमल हेल्थ ट्रेनिङ एन्ड कन्सल्टेन्सी सर्भिस जसमा चाहिँ इक्वाइन वेलफेयर प्रोजेक्ट चलिरहेको थियो। त्यसमा चाहिँ एउटा भेटनरी डाक्टरको आवश्यकता देखेँ र म चाहिँ त्यसमा जान इच्छुक भएर म त्यसमा गएँ। किनभने त्यो पोस्ट खुलेको थियो जुम्लाको लागि। जुम्लाको लागि खुलेर म जाँदाखेरि अब जुम्ला पनि जान पाइने भयो। म काठमाडौँ छोडेर बाहिर गएर अब बाहिरको पनि चिजहरू चाहिँ बाहिर पनि प्र्याक्टिस गर्न पाउने भयो भनेर त्यसरी खुसी भएर गएँ। एएसटिसिएसमा काम गर्दाखेरि मैले लगभग पश्चिमको धेरैवटा ठाउँहरू जस्तै कि जुम्ला, जाजरकोट, मुगु, डोल्पा होइन, अनि त्यसपछि यता रिम्ना, दार्चुला, बैतडी, तल आउँदाखेरि नेपालगञ्ज, बाँके, नेपालगञ्ज र बाँके एउटै भयो होइन, बाँके अनि बर्दिया, दाङ, त्यसपछि काठमाडौँ, अनि पूर्वमा इलाम, यो सबै ठाउँमा चाहिँ मैले घुमेर इक्वाइन कन्डिसन र इक्वाइनमा चाहिँ के कस्तो छ अवस्था, हामीले के गर्नुपर्छ, हामीमा चाहिँ के कमी छ भन्ने कुरा चाहिँ हेरेर त्यो बेला इक्वाइनमा प्र्याक्टिसमा लागेँ। मेरो प्र्याक्टिस चाहिँ अब क्यानाइन र फेलाइनबाट आएर इक्वाइनमा आयो कि। इक्वाइनमा आएपछि मलाई के लाग्यो भने गाउँघरमा चाहिँ अब डक्टरहरू छैनन्। हामी चाहिँ गाउँघरमा चाहिँ सुविधा दिइरहेको छैनौँ। अब काठमाडौँमा हेर्ने हो भने हामीले क्लिनिकहरू धेरै छन्, तर पनि अब क्लिनिकहरूको पनि लेभलहरू अपग्रेड भइरहेछ अहिले काठमाडौँमा। बट स्टिल हामीले चाहिँ अब हुन्छ नि करेक्टली गर्न नसके हो कि के हो, तर वी स्टिल निड अ लट अफ एडभान्समेन्ट इन क्लिनिक्स होइन काठमाडौँमा पनि। तर गाउँघरमा चाहिँ हामीले भन्छौँ नि कतिपय केसमा अब एनबिएसएलाई पनि यो कुराहरू आइरहेको होला। एनबिएसए मात्र नभनौँ, भेटनरी विद्यार्थीहरूलाई पनि हामी चाहिँ यत्रो वर्ष लगाएर पढ्छौँ, तर काम गर्ने चाहिँ यो 35 दिन तालिम लिएको अथवा चाहिँ 1.5 वर्ष पढेकोहरूले चाहिँ काम गर्छन् भनेर रियल गाउँघरमा हेर्ने हो भने 1.5 वर्ष पढेकोहरू अथवा 35 दिन पढेकोहरूले पनि काम गर्दैनन् कि। त्यहाँ काम गर्ने भनेको एउटा कार्यालय सहयोगी जो चाहिँ एसएलसी पास अथवा 8 क्लास पास भएर कार्यालय सहयोगी भनेपछि हाम्रो यो अब पियोन जस्तो हुन्छ नि त्यो लेभलको मान्छेहरूले चाहिँ फिल्डमा गएर काम गरिदिने, फिल्डमा गएर चाहिँ उपचार गर्ने, उपचारहरू बिग्रिने, अनि सबैको हुन्छ नि हर दर्दका एकी दबा भने जस्तै जुनसुकै रोग लागोस् एउटै उपचारहरू युज हुने खालको अवस्थाहरू देखेँ मैले। त्यो भएपछि चाहिँ हामीले चेन्ज ल्याउनु पर्छ भनेर चाहिँ पूर्वदेखि पश्चिमसम्म जहाँ जहाँ हाम्रो एएसटिसिएसको फिल्ड थियो त्यो सबै फिल्डमा चाहिँ प्र्याक्टिसनर ट्रेनिङ भनेर प्र्याक्टिसनर ट्रेनिङ गरायौँ र चाहिँ एएसटिसिएसमा नै पहिला हाम्रै पालासम्म भनौँ 2015सम्म 2014सम्म एउटा प्रोग्राम हुन्थ्यो ग्रेजुएटिङ भेट ट्रेनिङ भन्ने प्रोग्राम हुन्थ्यो। त्यसमा चाहिँ 15देखि 20जना इन्टर्नका विद्यार्थी अथवा चाहिँ लास्ट सेमेस्टर 8 अथवा 9 हो जो चाहिँ लेटेस्टमा लास्टमा हुन्छ उहाँहरूलाई चाहिँ सेलेक्सन गरेर त्यसमा इक्वाइनमा ट्रेनिङ दिने चलन थियो पहिला 3 दिनको होइन। त्यसपछि चाहिँ यो के भइदियो भने अब जुनसुकै प्रोजेक्टले खोज्ने कुरा के हुन्छ आफूले दिएको ट्रेनिङले कस्तो ल्यायो त आउटपुट के भइरहेछ उसको चाहिँ यो आउटकमहरू भनेर खोज्छ। ट्रेस गर्न नसक्ने भएकोले एएसटिसिएसबाट यो प्रोग्रामलाई चाहिँ अलिकति साइड लाउनु पर्यो र फेरि एनबिएसएकै पहलमा एकचोटि म एएसटिसिएसमा हुँदाखेरि 15, 16, 17, 18 2018तिर होला 17-18तिर होला मैले फेरि एएसटिसिएसमा एनबिएसएको पहलमा चाहिँ यो प्रोग्राम हामीले रिभाइभ गर्न सफल भयो। तर त्यही बेला चाहिँ के प्रब्लम आइदियो भने प्र्याक्टिकलको समस्या आइदियो। प्र्याक्टिकलको लागि अब घोडाहरूको समस्या आयो। अहिले चाहिँ अब रामपुरमा घोडाहरू पनि छन् होइन, प्र्याक्टिकल गर्न पनि सजिलो हुन्छ। अनि त्यसपछि अब एनबिएमा हरेक वर्ष चाहिँ जेभिएमए जापान भेटनरी मेडिकल एसोसिएसनले एनबिएसँग एकजना अथवा 2जना पठाइदिनुहोस् भनेर माग्छ। त्यसमा चाहिँ म सेलेक्ट हुन सफल भएँ नेपालबाट र चाहिँ जापानबाट आएर इन्टरभ्यू लिन्छ। म त्यसमा पनि सेलेक्ट भएर जापानको चाहिँ टप युनिभर्सिटी टप लगभग जापानको टप युनिभर्सिटी नै हो द युनिभर्सिटी अफ टोकियो। त्यसमा चाहिँ भेटनरी प्याथोलोजी ल्याबमा चाहिँ 1 वर्षको मेरो रिसर्च स्टुडेन्ट भन्ने पोस्टमा चाहिँ मैले त्यहाँ काम गर्न पाएँ। त्यहाँ हुँदाखेरि मेरो काम भनेको अब जहाँ जुन चाहिँ चिज हामीले एकचोटिमा देखेका थियौँ नि, जस्तै कि टिस्यु हामीले चाहिँ ट्युमर छ भने ट्युमर फालिदिन्छौँ कि काठमाडौँमा पनि। अब त्यो ट्युमरले चाहिँ ल्याएर ट्युमरलाई कटिङ गरेर प्रोसेसिङ गरेर फर्मालिन फिक्स भएको त्यसलाई ल्याएर होइन, अनि प्याराफिन इम्बेड गरेर त्यसको माइक्रोटोम गरेर माइक्रोटोम पछि डिहाइड्रेसन रिहाइड्रेसन अनि प्लस चाहिँ स्टेनिङ गरेर चाहिँ ट्युमरहरू क्लासिफिकेसन अनि प्लस चाहिँ
इम्युनोहिस्टोकेमिस्ट्री जस्तै कि इम्युनको जुन हाम्रो एन्टिबडीहरू हुन्छ त्यो राखेर चाहिँ इज दिस सर्टेन डिजिज अर नट भनेर चाहिँ टिस्यु लेभलमै हेर्ने त्यस्तो पनि भएर ड्युरिङ जापान मैले चाहिँ 1 महिना जापानमा क्लिनिकल मा पनि इन्टर्नसिप जस्तो गर्न पाएँ। त्यो बेला चाहिँ म सर्जरीमा हप्ताको 4 दिन र 2 दिन चाहिँ मेडिकलमा थिएँ। त्यहाँको प्रोसेस हेर्दाखेरि हाम्रो नेपालको प्रोसेस एकदम सजिलो र हामीले चाहिँ वी क्यान डु अ लट जस्तो लाग्यो कि हैन। अब मैले प्रोसेसको नामै लिइहाल्नै पनि अब यो जस्तै कि फाइनल सेम मात्र भएकोबाट अलिक बुझ्नुहुन्थ्यो होला हैन। अहिले चाहिँ अब अगाडि फर्स्ट सेकेन्ड सेमदेखि नै हुनुहुन्छ, त्यही भएर पनि अलिकति यो मैले यो भनिहाल्यो भने फेरि अप्ठ्यारो हुनसक्छ हैन। तर मैले भन्न खोजेको चाहिँ के हो भने नेपालमा हुँदाखेरि म क्लिनिकल प्र्याक्टिसमा जुन कुरा मैले 15 मिनटमा भ्याउँथेँ त्यो कुरा जापानमा चाहिँ उनीहरूले 2.5 घन्टा लगाएर भ्याउँछन् कि। उनीहरूले त्यो गर्नुको कारण चाहिँ के हो भने उनीहरूले एडभान्स टेक्नोलोजीहरू युज गरेर एडभान्स इन्स्ट्रुमेन्टहरू युज गरेर गर्दाखेरि त्यो इन्स्ट्रुमेन्टेसनको लागि सेटअप नै त्यस्तो हुने रहेछ। हाम्रो चाहिँ त्यो नभएकोले अनि जापानमा कुरा गर्दाखेरि उनीहरूको लगभग 40 इयर्स अगाडि हाम्रो नेपालको अहिले जे कन्डिसन छ त्यही कन्डिसन रहेछ भनेपछि वी आर स्टिल 40 इयर्स हैन ब्याक जस्तो लाग्छ यो प्र्याक्टिसको फिल्डमा। अनि जापानमै हुँदाखेरि चाहिँ अब जापानमा विभिन्न निकायहरूमा पुगेँ जस्तै कि भ्याक्सिन टेस्ट गर्ने ठाउँहरू अनि प्लस चाहिँ स्लटर हाउस जुन चाहिँ नेपालमा हामीले कुराहरू सुनिरहेका हुन्छौँ होइन त्यो कुराहरू त्यहाँ गएर हेर्न पाइयो जापानमा है। त्यो जापानबाट त्यसपछि म अब यो कोभिडकै टाइममा फर्केँ नेपाल। मार्च 2020 मा म फर्केँ। 1 वर्ष भयो म जापानबाट फर्केको र जापानबाट नेपाल फर्किसकेपछि अब मैले चाहिँ काठमाडौँ भेटेरिनरी डायग्नोस्टिक एन्ड रिसर्च ल्याबोरेटरीमा भेटेरिनरी टेक्निकल अफिसरको रूपमा चाहिँ अहिले कार्यरत छु। यो चाहिँ प्राइभेट ल्याब हो होइन। मैले चाहिँ अब ल्याबको बारेमा भनौँ कि नभनौँ भइरहेको छ। प्राइभेट ल्याब हो, यो चाहिँ त्रिपुरेश्वरमा छ। यहाँ चाहिँ अब 10-15 थरीको टेस्टहरू जस्तै कि अब हेमाटोलोजी, बायोकेमिस्ट्री अनि हिस्टोप्याथोलोजी, त्यसपछि माइक्रोबायोलोजी, क्लिनिकल मात्रै सबै गर्छौँ। अब मैले भन्नु पर्दाखेरि होइन अब अहिलेसम्म चाहिँ मेरो आफ्नो एक्सपिरियन्स भने अब मैले देखेको जुन चाहिँ प्रब्लमहरू छ नि इन्टर्नसिपमा जाने बित्तिकै इन्टर्नसिपमा जाँदाखेरि सबैलाई डर लाग्ने रहेछ कि म इन्टर्नसिपमा गइरहेको छु, म काठमाडौँ गइरहेको छु, म चाहिँ कसैको अन्डरमा छु र कहिलेकाहीँ के भइदिन्छ भने आफ्नो को ब्याच फ्रम डिफ्रेन्ट युनिभर्सिटी पनि आइपुगे हुन्छ कि त्यहाँ। अब म ऊभन्दा कम त छैन, म उसले त मैले भन्दा बढी जाने भने त मेरो बिल्ला हुन्छ भनेर केही बोल्न नसक्ने होइन। अर्को चाहिँ प्र्याक्टिसहरू गर्दाखेरि पनि ओहो यस्तो कम्प्लेक्स हुने रहेछ, मैले त यो केही जाने भनेर फ्रस्ट्रेसन हुने चाहिँ इन्टर्नसिपमा हुन्छ। त्यस्तो जब इन्टर्नसिप सकिन्छ नि इन्टर्नसिप सकिने बित्तिकै चाहिँ हाम्रो के हुन्छ एउटा भने मैले फिल गरेको कुरा अब प्र्याक्टिसमा लाग्न खोज्छौँ। प्र्याक्टिसमा लागेपछि हामीले चाहिँ आफूलाई 100% नाउ वी हेभ टु बी 100% जस्तो लाग्छ कि वी हेभ टु बी 100% लाग्दाखेरि पनि अब एउटा केस हेरेँ अब म यो गर्न सकिनँ मैले भने होइन उसलाई चाहिँ सपोर्टिभमा राखेर फेरि हामीले चाहिँ भोलि यताउता गर्न सक्छौँ। तर त्यो नगरिकन मैले त गर्नै सकिनँ, म त अब यो केही पढाएर रहेनछ भनेर बेकारमा आफूलाई थुपार्ने मात्र है त्यस्तो देख्छौँ। अनि गाउँघरमा चाहिँ जाँदाखेरि गाउँघरमा इन्स्ट्रुमेन्टहरूको चाहिँ अभाव छ, इन्स्ट्रुमेन्ट सँगसँगै मेडिसिनको अभाव छ। त्यहाँ गएर चाहिँ भनौँ न मैले उता गाउँमा हुँदाखेरि एउटा जाइलेजिन पाएको थिएन कि भेटनरी पसलहरू धेरै छ त्यहाँ तर जाइलेजिन थिएन। जाइलेजिन भनेर लेखेर त्यो मेरो स्ट्याम्प हालेर पठाउँदाखेरि यो जाइलेजिन भन्ने औषधि धेरै पुरानो हो, अहिले पाउनै छोडिसक्यो, यो एकदम बुढा मान्छेले लेखिदिएको हो तपाईँको यो भनेर फिर्ता गरिदियो त्यो मान्छेलाई होइन। भनेपछि त्यहाँनिर यो पनि पुगेको छैन मेडिसिनहरू पनि। अर्को भनेको म नलागेको फिल्ड चाहिँ पोल्ट्री र चाहिँ लार्ज एनिमल रुमिनेन्ट प्र्याक्टिसहरूमा चाहिँ म लागिनँ होइन। किनभने अब त्यो अनुसारको मैले अपर्च्युनिटी पनि पाइनँ। यसो हेर्दाखेरि अब मैले चाहिँ फेरि धेरै फिल्डहरू चेन्ज गरेको देखियो कि होइन। क्यानाइन र फेलाइनदेखि लिएर त्यसपछि यता के भन्छ इक्वाइन अनि त्यसपछि फेरि अहिले ल्याबमा यो चाहिँ कस्तो भने मलाई मनमा लागेको कुरा छ नि यो चाहिँ पुगेको छैन भनेर यसमा जाम्की जस्तो लाग्ने तर अपर्च्युनिटी आइहाल्ने अनि म गइहाल्ने त्यस्तो खालको भइरहेछ। जस्तै क्यानाइन र फेलाइन हुँदाखेरि म गाउँघरमा मैले यो केही बुझेको छैन, म गाउँघरमै चाहिँ जानु पर्ला जस्तो लागिराख्दाखेरि अपर्च्युनिटी पाएँ, म उता गएँ। अनि त्यसको जापानबाट आइसकेपछि नेपालमा डायग्नोसिस चाहिँ राम्रो छैन कि होइन। डायग्नोस्टिक्स चाहिँ जुन छ नि हाम्रो एकदम कमजोर छ र डायग्नोसिस ल्याबमा चाहिँ अपर्च्युनिटी पाउँदाखेरि म चाहिँ यसमा एकदम आउन खोजेर आएँ है। अब
मैले यसमा अब के भन्नुपर्ने हो हैन वान वेमा त टकिङ भएपछि अलिकति झ्याउ हुने रहेछ प्रेजेन्टेसन स्लाइड अलिअलि क्वेसन्सहरू पनि थियो त्यही पार्टिसिपेन्ट्सहरू भनौँ अथवा स्टुडेन्ट्सहरूले अलिअलि राख्नुभएको क्वेसन्सहरू थियो हजुर हामीले हिजो फेसबुकमा अलिअलि यसो क्वेसनहरू केही छ भन्ने कलेक्ट गर्दै गरौँ भनेको थिएँ मैले सायद यसमा हाम्रो रेकम कोअर्डिनेटर अञ्जली नेपालले सहयोग गर्नुहुन्छ होला यो क्वेसनमा हुन्छ कि अब क्वेसन एन्सर गरौँ कि हुन्छ पार्टिसिपेन्ट्सहरूले पनि आफ्नो क्वेसन एन्सरहरू राख्न सक्नुहुन्छ है यसलाई चाहिँ वान वे भन्दा पनि सकेसम्म हामीले इन्टरेक्टिभ बनाउन खोजिरहेका छौँ केही जिज्ञासाहरू राख्नु लेक्चर नभएको इन्टरेक्सन भएकोले हजुर यसो ह्यान्ड रेज गरेर यसो क्वेसनहरू राख्दा हुन्छ आई विल बी ह्यापी टु एन्सर है अप टु माई नलेज दाइ एउटा क्वेसन छ मेरो चाहिँ एकछिन बत्ती गएको थियो हजुरले भन्नुभयो कि भएन म क्वेसन सोध्छु भनिसक्नु भएको भए अझ रिपिट गर्न परेन है हजुर सिजर टु गेट इनरोल्ड इन भेटनरी डायग्नोस्टिक ल्याबोरेटरी भनेर सोध्नु भएको छ एकजनाले कस्तो प्रोसिड्युर हजुर कसरी चाहिँ त्यहाँनिर अब हजुर त्यहाँ काम गर्नुहुन्छ कसरी त्यहाँ इन्भल्भ हुने भनेर होला यो क्वेसन जसले पनि सोध्नुभयो उहाँलाई चाहिँ धेरै धन्यवाद है यो चाहिँ भेटनरी डायग्नोस्टिक एन्ड रिसर्च ल्याबोरेटरी जुन ल्याबमा मैले काम गर्छु यो चाहिँ प्योरली एउटा प्राइभेट हो हैन प्राइभेट भेटनरी ल्याब हो प्राइभेट भेटनरी ल्याब फर्स्ट नेपालको फर्स्ट र अहिले चाहिँ लाइसेन्सिङ फेजमा छ प्राइभेट भेटनरी ल्याब खोल्ने भनेको त्यही घरमा सानो कोठामा खोल्ने मात्र भनेर हुँदैन हैन त्यसको लागि चाहिँ सब एसओपीहरू रेडी पारेर त्यसमा चाहिँ हामीले यो प्रोसेसहरू थ्रु गरेर चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ हामी चाहिँ लाइसेन्स फेजमा छौँ अहिले अब उहाँले भन्नु खोजेको सायद चाहिँ यो गभर्नमेन्ट होला हैन गभर्नमेन्टलाई छिर्नको लागि चाहिँ हामीले लोकसेवाबाट लडेर लोकसेवा चाहिँ लोकसेवाको सङ्घको अन्तर्गतमा छ सायद हैन लोकसेवा लडेर लोकसेवामा नाम निकालिसकेपछि यतापट्टि जब यो भेटनरी ल्याबहरू सेन्ट्रल भेटनरी ल्याब रिजनल भेटनरी ल्याबमा जब चाहिँ दरबन्दीहरू खाली हुन्छ उनीहरूले त्यहाँ मगाउँदाखेरि त्यो बेला ट्रान्सफर भएर चाहिँ पुग्ने हो अनि प्राइभेटमा जति जनशक्ति चाहिन्छ त्यो अनुसारको भ्याकेन्सी आउँछ र चाहिँ आफ्नो कम्पिटेन्सी देखाएर चाहिँ त्यसमा छिर्ने हो अर्को क्वेसन चाहिँ हामीले थ्योरी पढ्दा र पछि फिल्डमा काम गर्दा कतिको फरक हुन्छ भनेर सोध्नु भएको छ ए यो कुरा मैले भन्छु नि सोचिरहेको थिएँ तर भन्नलाई यो सिक्वेन्स मिलिरहेको थिएन हैन अहिले मिल्यो थ्योरी पढ्दाखेरि छ नि हामीले मानौँ न तपाईहरुले क्यानाइन डिस्टेम्पर पढ्नुभयो होला अथवा चाहिँ एउटा कुनै क्यानाइन डिजिज पढ्नुभयो होला अथवा कुनै लार्ज एनिमल कुनै एउटा डिजिज पढ्नुभयो होला हैन त्यसमा चाहिँ जुन सिक्वेन्समा पढिन्छ नि इटियोलोजी देखि लिएर प्याथोजेनेसिस त्यसपछि हामीले यो डायग्नोसिस अनि ट्रिटमेन्ट सबै गरिन्छ हैन पढ्दाखेरि तर त्यही अब हामीले रामपुरमै पनि केसहरू हेर्दाखेरि अथवा कसैले केस हेर्दाखेरि त्यो सिक्वेन्स चाहिँ दायाँ बायाँ भए जस्तो लाग्छ हैन अनि कुनैमा चाहिँ अब ड्रग अफ चोइस ए भनेर लेखिरहेको छ भने आफ्नो प्र्याक्टिसमा बी भन्ने ड्रग चलिरहेको हुन्छ कि अनि थ्योरी र प्र्याक्टिसमा डिफरेन्स यही हो थ्योरीमा चाहिँ के भन्छ पहिलादेखि अपडेट भइराख्यो भने चाहिँ इट इज ओके हैन तर अपडेट भएन भने हामीले सधैँ एउटै मात्रै कुरा हुन्छ भन्ने छैन फिल्डमा गइसकेपछि कहिले ए भन्ने औषधिले काम गर्ला भने अब ए भन्ने रेजिस्ट भएर अथवा चाहिँ ए ले चाहिँ काम गर्न नसक्ने भएर अथवा ए मा धेरै मिसावट आएर अब चाहिँ बी भन्ने अल्टरनेटमा जानुपर्ने हुने हैन त्यस्तो अवस्था देखिन्छ प्र्याक्टिकलमा चाहिँ प्र्याक्टिसमा चाहिँ हजुर त्यही भएर यो थ्योरी र प्र्याक्टिकल चाहिँ थ्योरी इम्पोर्टेन्ट नै छैन प्र्याक्टिकल प्र्याक्टिसमा गइसकेपछि मात्र थाहा हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि होइन फेरि थ्योरी चाहिन्छ हामीलाई हैन थ्योरीमा अब हामीले प्र्याक्टिस पनि गर्दाखेरि रामपुरमा पनि हामीले देख्छौँ रामपुरमा हाम्रो एउटा सोच के हुन्छ भने कुखुराको पोस्टमार्टम गरिरहेछ भने स्वात्तै हेऱ्यौँ अनि पोस्टमार्टम गर्दाखेरि हामीले केही इन्टरेक्सन नगरिकन अब एउटा डायग्नोसिस लेख्नुहुन्छ त्यहाँ हामीलाई जो चाहिँ त्यहाँ सुपरभाइजर हुनुहुन्छ अथवा जसले चाहिँ पोस्टमार्टम गर्नुहुन्छ उहाँले चाहिँ डायग्नोसिस लेख्नुहुन्छ उपचार लेख्नुहुन्छ अनि अहिले चाहिँ अब सायद फोन धेरै सबैसँग छ हैन सबैको टार्गेट चाहिँ फोनमा फोटो खिचिहाल्ने हुन्छ कि डायग्नोसिस भयो र चाहिँ औषधि दिइहाल्यौँ भनेर त्यसमा चाहिँ हामीले वाट मात्रै हेर्यौँ कि हैन वाट मात्रै नहेरिकन वाइ पनि हेर्नुपर्ने हुन्छ थ्योरीमा ए लेखेछौँ तर बी दिइरहेछौँ भने वाइ बी ए किन दिएनौँ हैन थ्योरीमा त ए भनेछ ए दिएको भए राम्रो हुन्थ्यो कि तर बी किन दिएन भने हामीले चाहिँ एउटा इन्टरेक्सन गर्नुपर्ने हुन्छ कि त्यसको लागि चाहिँ अब क्लिनिकल कन्फरेन्स भन्ने हुन्थ्यो पहिला हाम्रोमा हैन हाम्रो सिलेबसमै थियो एउटा क्लिनिकल कन्फरेन्स भनेर कन्फरेन्स अब यो के भन्छ हामी प्रेजेन्ट केसहरू प्रेजेन्ट गर्ने र त्यहाँ चाहिँ क्वेसन एन्सरहरू हुने त्यो हुन्थ्यो त्यो नभए पनि अब चाहिँ तपाईहरुले के गर्नुपर्छ भने क्लिनिकल प्र्याक्टिसमा जब बस्नुहुन्छ नि
त्यो बेला वाइ पनि दिनुपर्छ र हाउ पनि हुनुपर्छ हैन। त्यो क्वेसनहरुको चाहिँ एन्सर लिन खोज्नु कि ल पार्वो छ, पार्वोमा यो 5 थरीको औषधि चलाउने भनेर चाहिँ कुरा गर्ने हैन कि पार्वोमा यही 5 थरी औषधि किन चलाइयो त? ए औषधि चलाएको छ भने ए औषधिले के काम गर्छ र यसमा किन चलाइयो भन्ने कुरा हेर्नुभयो भने तपाईलाई सिमिलर डिजिज अरू छ नि, जस्तै पार्वोको हाम्रो क्यारेक्टरिस्टिक्स भनेको हामीले चाहिँ डायरिया भूमिसँग लिन्छौँ भने पनि हेमोरेजिक ग्यास्ट्रो इन्टराइटिसमा पनि त्यस्तै हुन्छ, क्यानाइन कोरोना भाइरसमा पनि त्यस्तै हुन्छ हैन। अब किन दिने भन्ने कुरा चाहिँ हामीले हेर्न सक्यो भने कुन बेला डिएनएस दिने, कुन बेला नदिने, यो बेला किन दिएनौँ भन्ने आफैले चाहिँ मनमा क्वेसनहरु क्रिएट गरेर आफैले चाहिँ सल्भ गरेर हैन, यो कुराहरु चाहिँ हामीले प्र्याक्टिकलमा चाहिँ प्र्याक्टिसमा चाहिँ धेरै चेन्ज गर्न सक्छौँ कि है। त्यही भएर थ्योरी मात्रै भएर पनि हुँदैन र थ्योरी र अब हैन थ्योरी हुँदै हुँदैन प्र्याक्टिसमा अर्कै छ। म प्र्याक्टिसमा मात्रै लाग्छु, अब यो थ्योरी काम छैन भनेर पनि हुँदैन। हामीलाई थ्योरी पनि चाहिन्छ, प्र्याक्टिस पनि चाहिन्छ। दुईटामा जुन डिफरेन्स आउँछ नि त्यो डिफरेन्सलाई चाहिँ 5W छ नि हाम्रो 5W1H भन्ने, वाट, वाइ, हाउ, व्हेन, हु भन्ने, त्यो सबै क्वेसनको एन्सर चाहिँ त्यो डिफरेन्समा खोज्नुपर्छ कि त्यो भइसकेपछि चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ एकदम स्ट्यान्डर्ड हुन्छ र चाहिँ हामी टेक्निकली अगाडि जान्छौँ जस्तो लाग्छ। हस्, थ्याङ्क यू दाइ। अर्को चाहिँ हजुरलाई पर्सनल क्वेसन जस्तो छ, ल्याब सेक्टरमै लाग्छु भनेर कहिले डिसाइड गर्नुभयो? त्यस्तो कुनै इन्सिडेन्ट केही भयो र भनेर सोध्नु भएको छ। मैले अघि पनि भने यो म चाहिँ द युनिभर्सिटी अफ टोकियोमा भेटनरी प्याथोलोजी डिपार्टमेन्टको चाहिँ ल्याबोरेटरी अफ भेटनरी प्याथोलोजीमा हुँदाखेरि म चाहिँ त्यहाँ ल्याब वर्कहरू गरेँ। ल्याब वर्कहरू गरिसकेपछि मैले चाहिँ त्यहाँ वाट इज द इम्पोर्टेन्स अफ डायग्नोसिस भन्ने चाहिँ एकदम त्यो भित्रदेखि फिल आयो कि पहिला म पनि बिबिएसएन एएसमा अब 7 8 सेमतिर हुँदाखेरि के लाग्थ्यो भने ए यो भयो नि यो औषध चलाउने, यो भयो नि यो औषध चलाउने जस्तो मात्रै लाग्थ्यो हैन। तर डायग्नोसिस होस् नहोस् यो औषध चलाउने त भइहाल्छ नि जस्तो लाग्थ्यो कि कहिलेकाहीँ यो अब क्यानाइन पार्भो भाइरसकै कुरा गर्दाखेरि पनि ए यो त सिम्टोमेटिकली पार्भो भाइरस हो, यसलाई यो औषध चलाइदिउँ, पार्भो नभए पनि नभए ठिक भइहाल्छ जस्तो लाग्छ हैन। तर इम्पोर्टेन्स अफ डायग्नोसिस त उता गएर थाहा पाइयो हैन। अनि यो डायग्नोस्टिक ल्याबमा चाहिँ म नेपाल आइसकेपछि एउटा अपर्च्युनिटी पनि पाएँ कि मैले, फेरि डायग्नोस्टिक एन्ड रिसर्च ल्याब खुल्दैछ नयाँ, तपाईँ गर्नुहुन्छ भनेर सोद्धाखेरि अब 2-4 जना इन्टरभ्यू दिँदाखेरि पनि हैन त्यहाँभित्र कुरा गर्दाखेरि अनि म चाहिँ त्यो सेलेक्ट भएकोले म चाहिँ अब ल्याब फिल्डमै लाग्छु भनेर मेरो सोचाइ चाहिँ त्यहाँबाट आएको। यो चाहिँ मैले हजुरलाई यसैमा थपेँ है। हामी यतै हुँदा रामपुर हुँदा या डिएलएसओतिर यस्तो केसहरू हेर्दाखेरि पनि डायग्नोसिसको आधारमा हामी मतलब यत्तिकै सिम्टोमेटिकल्ली हामी ट्रिटमेन्ट गर्छौँ नि त। अनि त्यसपछि सरहरूसँग या सिनियरहरूसँग कुरा गर्दाखेरि चाहिँ अब त्यो ओनरहरूले पनि खासै डायग्नोसिस गर्नलाई धेरै महँगो पर्छ, खासै रुचाउनुहुन्न भन्ने जस्तो कुरा छ कि के छ त्यतातिर ल्याबमा? यहाँ पनि त्यस्तै हो। जस्तै कि अब एउटा कुनै हामीले ब्लड टेस्ट गर्छौँ भने ब्लड टेस्टको लगभग 2-3 हजार खर्च भइदिन्छ हैन। 2-3 हजार ओनरले चाहिँ कतिपयले दिन मान्दैनन्। अहिले चाहिँ क्यानाइन प्र्याक्टिसमा चाहिँ यो ब्लड टेस्ट गर्नै पर्छ भनेर गराउने त्यो धेरै बढेको छ हैन। प्लस चाहिँ अब पोल्ट्रीमा चाहिँ रिजनल ल्याबहरूले, सेन्ट्रल ल्याबहरूले अनि युनिभर्सिटीहरूले त्यसपछि एभियन ल्याबहरूले पनि डिजिजको डायग्नोसिस गरिदिने र डिजिज डायग्नोसिस गर्नै पर्ने भएकोले पनि डायग्नोसिस फिल्डमा चाहिँ पोल्ट्री अलि राम्रो छ। अनि लार्ज एनिमलको केसमा चाहिँ अब हेऱ्यो जाने बित्तिकै डायग्नोसिसलाई हामीले ब्लड अथवा कुनै स्याम्पल ल्याउनु भन्दा पनि त्यहाँ गएर इभन एउटा अब नर्मल सलाइन अथवा चाहिँ डिस्टिल वाटर मात्र हान्यो भने पनि किसानले चाहिँ राम्रो मानिदिन्छ कि उसलाई हैन। ओहो यो डाक्टर आएर त केही गर्दैन, रगत मात्र लिएर जान्छ, यो डाक्टर आउँछ दुध मात्र लिएर जान्छ, केही गर्दैन भन्ने चाहिँ सोचिदिन्छ हामीले चाहिँ स्याम्पलहरू ल्यायौँ भन्ने। तर चाहिँ त्यहाँ गएर अरू केही नगर्ने डिस्टिल वाटर मात्रै अब 20 ml घोलेर हालिदियौँ भने ओहो ए डाक्टर आउँछ झ्यापझुप औषधि हाल्छ गइहाल्छ ठिक भइहाल्छ भनेर चाहिँ त्यसो सोचिदिने पनि हुन्छ कि त्यो डायग्नोसिस पोइन्ट अफ भ्यूले चाहिँ अलिकति हाम्रो फार्मर्स लेभलमा पनि अलिक जान गाह्रो नै भइरहेछ। सरी पेट एनिमल्स प्र्याक्टिस र चाहिँ पोल्ट्री प्र्याक्टिसमा चाहिँ डायग्नोसिसमा अलिकति फोकस भएर चाहिँ राम्रो फार्मरहरू अथवा चाहिँ ओनर डग ओनरहरू पेट ओनर्सहरू पनि इन्ट्रेस्टेड छन्। त्यही भएर पनि यसमा चाहिँ गर्न सजिलो। हाम्रो संस्था चाहिँ अब एकदम नयाँ हो, रिसर्च फन्ड अहिलेसम्म के पनि आइपुगेको छैन हैन। अब नाम चाहिँ भेटनरी डायग्नोस्टिक एन्ड रिसर्च ल्याबोरेटरी हो। हामीले रिसर्च ल्याबोरेटरी नाम राख्नुको कारण चाहिँ युनिभर्सिटीहरूबाट जुन विद्यार्थीहरू आउनुहुन्छ हैन उहाँहरूले चाहिँ बाहिर ल्याबको व्यवस्थाहरू नपाउने अथवा चाहिँ कोही विदेशमै
मास्टर्स अथवा पिएचडी गरिराख्दाखेरि नेपालमा आएर स्याम्पलिङ गर्न हुन्छ कतिपयले। अनि नेपालमा आएर स्याम्पलिङ गर्दाखेरि कुनै स्याम्पल नेपालमै प्रोसेस हुनसक्छ भने उहाँले चाहिँ यहीँ प्रोसेसिङ गरेर चाहिँ यहीँ डायग्नोसिसहरू अथवा चाहिँ रिसर्चको डाटा सब कलेक्ट गरेर जाओस् भन्ने पनि एउटा सोचले त्यो नाममा चाहिँ रिसर्च राखिएको हो होइन। हाम्रो टार्गेट चाहिँ अब बिबिएससी एमबिएससी गरेको जुन विद्यार्थीहरू चाहिँ गर्दै गर्नुभएको इन्टर्नसिपमा हुनुभएको उहाँहरूलाई पनि एउटा चाहिँ डायग्नोसिसको लागि अथवा चाहिँ ल्याबोरेटरी टेस्टको लागि एउटा ठाउँ दिनको लागि पनि हामी चाहिँ यसमा राखेको। अहिले चाहिँ सम्म चाहिँ रिसर्च फन्डहरू आइपुगेको छैन। अहिले बिस्तारै हाम्रो चाहिँ यो लाइसेन्सिङ फेजमा पनि भएकोले लाइसेन्सिङ र त्यो सबै भइसकेपछि लाइसेन्सिङ र त्यो सबै भइसकेपछि चाहिँ हामीले चाहिँ रिसर्च फन्डहरू पनि अब बाहिर पेपरहरू लेखेर रिसर्चहरू पनि गर्ने फिल्डमा। अनि त्यसमा चाहिँ हामीले अब युनिभर्सिटीकै विद्यार्थीहरू युज गर्ने होइन त्यस्तो पनि सोचिरहेका छौँ। क्रिसल श्रेष्ठ हात उठाउनु भएको रहेछ। क्रिसल हजुर दिदी, थ्याङ्क यू दिदी। हेलो दाइ। दाइ हजुरले भन्नुभएको थियो नि यो हाम्रो नेपाल र उता जापानको जुन प्र्याक्टिस हुन्छ एकदमै धेरै फरक छ। जापानको चाहिँ अलि धेरै एडभान्स प्र्याक्टिस भन्नुभयो। यो जुन सर्जिकल अप्रोचमा चाहिँ दाइ के कतिको फरक छ दाइ? जुन भन्नुभयो नि यता आधा घन्टा जुन लाग्थ्यो उता चाहिँ 2 to 2.5 आवर्स जति लाग्छ हजुर। सर्जिकल प्रोसिजर कम्प्लिट गर्दाखेरि। मैले यही कुरा गर्दाखेरि मैले चाहिँ अब कास्ट्रेसनको कुरा लिएँ होइन। कास्ट्रेसन गर्दाखेरि हामी चाहिँ टिआइभिएमा छौँ कि अहिले पनि टोटल इन्ट्राभेनस एनेस्थेसियामा। अब यसको कास्ट्रेसन गर्ने हो भने चाहिँ हामीले केही टेस्ट गर्दैनौँ। जस्ट हामीले गर्ने भनेको उसलाई चाहिँ हुन्छ नि अब इन्जेक्सन दिने, सुताइहाल्ने, बेहोस हुन्छ, बेहोस भएपछि लगेर सेभिङ गर्यो, एउटा ड्रेपले छोप्यो, सचुट गरियो होइन। ब्लड धेरै आयो भने हामीले चाहिँ अब लाइगेटहरू गरेर गरिदिन्छौँ। त उता चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ टिआइभिए होइन कि अब एनेस्थेसिया चाहिँ ग्यासियस हुन्छ। ग्यासियस एनेस्थेसियाको लागि इन्ट्राभेनस चाहिँ हाम्रो इन्डक्सन हुनुपर्छ। इन्ट्राभेनस इन्डक्सन भइसकेपछि उसलाई ग्यासियसमा राख्दाखेरि त्यहाँनिर इसिजीहरू अनि अर्को मोनिटरहरू अनि सबै मोनिटरहरू फिट गर्दा गर्दै पनि टाइम लाग्छ। त्यसपछि प्रेसर पनि हरेक टाइम नापिरहेको हुन्छ। कुनै एउटा प्रोटोकल नै छ कि त्यो प्रोटोकलसम्म मिट हुँदा हुँदै पनि त्यत्रो टाइम लाग्छ। र चाहिँ जब सर्जरी गर्न यो इन्सिजन बनाउँछ नि, इन्सिजन बनाइसकेपछि क्यापिलरीबाट ब्लिडिङ नहोस् भनेर चाहिँ इलेक्ट्रोकटरीले के हरेक चाहिँ क्यापिलरी चाहिँ कटराइजेसन गर्दै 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 बिस्तारै गर्ने भएकोले उनीहरूको एउटा प्रोटोकलले नै त्यत्रो टाइम लगाइदिन्छ कि। हामीले चाहिँ ऱ्यान्डमली गर्छौँ भने अब ऱ्यान्डमली पनि त्यो पनि एउटा हाम्रो पनि साइन्टिफिक प्रोसिडर नै हो। तर उनीहरूले चाहिँ अर्कै प्रोसिडर युज गरेर गर्ने भयो प्रोटोकल। अर्को क्वेसन चाहिँ आफूले ब्याचलर लाइफमा इग्नोर गरेको सेक्टर जुन अहिले जुनियरहरूलाई चाहिँ इग्नोर नगर भन्न चाहनुहुन्छ? त्यो त सबै कुरा छ। ब्याचलर लाइफमा हुँदाखेरि त अब लगभग म पनि हुन्छ नि प्र्याक्टिसमा लाग्नु त हो नि। पछि गइसकेपछि एउटा मेरो पहिला हामीलाई आउने एउटा ब्याड थिङ्किङ होइन जुन चाहिँ अहिले जुनियरहरूलाई आइरहेको होला होइन, त्यो चाहिँ कहिले पनि नसोच्नु भन्ने मैले चाहिँ के भन्छु भने पहिला फार्माकोलोजी खुब पढिन्थ्यो, मेडिसिन पढिन्थ्यो होइन, अहिले पनि पढिन्छ त्यो त मेडिसिन फार्माकोलोजी अनि हामीले प्याथोलोजी सब पढ्छौँ। त्यो हुँदै गर्दाखेरि यत्रो पढेर के गर्ने, पछि औषधि एमआरए ल्याएर दिने हो, यति दिनु भन्छ त्यति भएपछि पुगिहाल्यो नि जस्तो लाग्थ्यो कि होइन। एमआरए ल्याउँछ औषधि, त्यही औषधि यसमा यसमा दिने भनेर लेखेको हुन्छ, त्यही अनुसार दिने हो भइहाल्छ, त्यो डाक्टरले गर्ने यति नै हो जस्तो पनि लागेर कहिलेकाहीँ त्यस्तो फ्रस्ट्रेसन आउँथ्यो। त्यो चाहिँ कहिले पनि ल्याउनु हुँदैन होइन। हामीले चाहिँ यो जुन जुन सिलेबस चाहिँ जसरी त्यो डिजाइन गर्नुभएको छ सिलेबसहरू चाहिँ अब पुरै एकदम साइन्टिफिक डिजाइन नभएसम्म युनिभर्सिटीको सिलेबस त्यो एक्सेप्टेबल हुँदैन होइन। त्यो एक्सेप्टेबल भइसकेपछि यो चाहिँ एकदम स्टडी गरेर बनाएको चिजलाई हामीले चाहिँ सबै चिज कुनै पनि इग्नोर गर्नु हुँदैन। अनि मैले चाहिँ एकदम पहिला इग्नोर गरेको सब्जेक्ट भनेको हिस्टोलोजी होइन। हिस्टोलोजीमा के हुन्थ्यो भने कहिलेकाहीँ स्लाइड हेर्दाखेरि अब हामीलाई भाइभामा स्पटिङ र भाइभा भन्ने हुन्थ्यो प्र्याक्टिकल एक्जामिनेसनमा होइन। हिस्टोलोजी स्लाइड हेर्ने भनेको नै मैले स्पटिङको लागि मात्र हेर्ने गरेँ कि यो हेर्ने स्पटिङको लागि मात्र त हेर्ने, पछि कामै लाग्दैन होइन। पछि प्याथोलोजीमा आयो नि यो सिधै लिभर भनेर आउँछ, यो सिधै किडनी भनेर आउँछ जस्तो लाग्थ्यो कि। अनि अहिले चाहिँ कस्तो लाग्छ भने अहिले हामीले अब मानौँ लिभरकै एउटा कुनै स्लाइड छ भने हामीले लिभरमा नर्मलमा के हुन्छ नै थाहा नपाइकन एबनर्मल हो कसरी भन्ने होइन। हामीले चाहिँ हिस्टोलोजीलाई इग्नोर गर्नु हुँदैन, एउटा हिस्टोलोजी चाहिँ इग्नोर गर्ने चलन छ। त्यही भएर यो कुनै पनि सब्जेक्टमा हामीले जुन कुरा इग्नोरहरू गर्छौँ नि, जस्तै कि अब स्ट्याटिस्टिक भन्ने सब्जेक्ट छ त्यसमा अनि मिन मेडियन मोड मात्रै त हो नि जस्तो लाग्छ। तर स्ट्याटिस्टिक भनेको एकदम अब एकदम इम्पोर्टेन्ट
होइन स्ट्याटिस्टिक छैन भने के पनि छैन जस्तो लाग्न आउँछ पछि है। अनि अब प्याथोलोजी के पढ्ने प्याथोलोजी प्याथोजेनिस थाहा पाएर के हुन्छ औषध चलाउनु पुगिहाल्छ जस्तो कतिपयको मनमा फिल भइसक्यो होला अहिले पनि। यो हाम्रो क्लिनिकल प्र्याक्टिसमा लागिसकेको र इन्टर्नसिपमा हुनेहरूलाई चाहिँ यस्तो भयो नि यो औषध दिने, यस्तो भयो नि यो औषध दिने जस्तो लागिसकेको हुन्छ कि। अनि अर्को हामीले एउटा छुटाउने भनेको चाहिँ क्लाइन्टलाई एजुकेसन। अब सबैसँग त्यस्तै टाइम पनि हुँदैन होइन, जो चाहिँ एकदम बिजी छ उहाँहरूसँग टाइम हुँदैन। तर चाहिँ हामीले यस्तो जाँदाखेरि क्लाइन्टलाई चाहिँ तपाईँकोमा यस्तो कतिपयले क्लिनिक तोडफोड गरिदिने होइन, त्यस्तो केसहरू नै घटेको छ क्या यहाँ। अनि त्यही भएर चाहिँ कुनै पनि चिजहरूलाई हामीले इग्नोर नगरेर क्लाइन्ट एजुकेसनलाई पनि राखेर पढेर जानुपर्छ, त्यसो एकदम राम्रो हुन्छ। त्यहीसँग रिलेटेड क्वेसन थियो दाइ, अर्को फिल्डमा काम गर्दा स्लाइट मिस्टेक भयो भने अनरहरूको कस्तो रेस्पोन्स हुन्छ, त्यस्तो बेला के गर्ने भनेर सोध्नु भएको थियो। ठ्याक्कै त्यही भने हामीलाई अनर्सको रेस्पोन्स एउटा भने कस्तो पनि हुन्छ भने घोडामा प्र्याक्टिस गर्दाखेरि मैले जानेको कुरा होइन, र चाहिँ क्याननमा प्र्याक्टिस गर्दा मैले जानेको कुरा, सकेसम्म हामीले एनिमललाई काम गर्दाखेरि ओनरलाई कहिले पनि समात्न नदिने। किनभने ओनरलाई समात्न दियौँ भने ओनरको ध्यान रिस्ट्रेनिङमा भन्दा बढी चाहिँ यसले के गरिरहेछ के सुइहालेसम्म जान्छ कि। जुन चाहिँ हामीले अब काम गर्दाखेरि रिस्ट्रेनिङ गर्न एकजना मान्छे राख्छौँ भने, ह्यान्डलर राख्छौँ भने उसको ध्यान पुरै भनेको ह्यान्डलिङमै हुनुपर्छ होइन। ह्यान्डलिङमा भन ओनरले चाहिँ यसरी टाउको समातिरहेछ तर उसको आँखा चाहिँ यतापट्टि इन्जेक्सनतिर हुन्छ भने कुकुरले अथवा चाहिँ घोडाले कुन बेला चाहिँ हामीलाई झम्टिन्छ कुन बेला एट्याक गर्छ त्यो थाहा पाइँदैन कि। त्यही भएर हामी आफू पनि रिस्कमा हुने भएकोले हामीले चाहिँ आफ्नो ह्यान्डलर चाहिन्छ एउटा। अब आफ्नो ह्यान्डलर खोज्न गाह्रो हुन्छ। अनि एउटा चाहिँ मैले पहिला हाम्रो पालामा हुने प्र्याक्टिस चाहिँ कुनैको ब्लड निकाल्न थाल्छौँ भने हामीले सिरिन्ज घोज्छौँ भित्र, ब्लड निकाल्न थाल्छौँ नि, अलिकति ब्लड आयो आयो भन्दै पुरै हल्ला हुन्छ कि त्यहाँ ब्लड निकाल्न थालेपछि होइन, आयो आयो भन्दै हल्ला हुने। त्यो गर्दाखेरि चाहिँ एनिमल पनि डिस्ट्रेसमा आउने। प्लस चाहिँ ओनरकोमा के हुन्छ भने अब मानौ मैले चाहिँ एउटा कुनै ट्रिटमेन्ट गरिरहेको छु र अब मैले यहाँ स्क्रिनमा देखिरहेको छु विजय चाहिँ मेरो छेउमा छ होइन, मैले अब यो क्यानुला हाल्नको लागि क्यानुला चाहिँ भित्र हालेँ तर चाहिँ त्यसले भेनमा नगइकन अथवा चाहिँ भेन मिस गर्यो। अब मैले निकालेर अर्कोमा ट्राई गर्न जब निकाल्छु नि त्यो बेला ब्लड आउँछ कि। अनि ब्लड आउँदाखेरि यो इन्टर्नमा आउने अथवा चाहिँ नयाँ जो प्र्याक्टिस आउनु ओहो आयो आयो ब्लड आयो भन्दिनँ कि। त्यो भएर हाम्रोमा चाहिँ ओनर नजिकै हुन्छ, ओनरले चाहिँ अहिले बिगारी क्या हो जस्तो हुने होइन, त्यस्तो पनि हुन्छ। त्यही भएर आत्तिनु हुँदैन। र चाहिँ मैले अब विद्यार्थी जो हाम्रो भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई चाहिँ एउटा के पनि भन्न चाहन्छु भने यहाँनिर तपाईँहरूले इन्जेक्ट गर्न सिक्नको लागि अब क्याम्पहरू हुन्छ होइन, तपाईँहरूले अब यो कुन कुन प्रोग्रामहरू पनि गरिराख्नु भएको छ युनिभर्सिटीहरू थ्रु फार्ममा होइन। त्यो गर्दाखेरि हामी सबै चाहिँ सधैँ केमा लाग्छौँ भने भ्याक्सिन छ भने भ्याक्सिन लिएर भ्याक्सिन खोज्नमा, ब्लड निकाल्नु छ भने ब्लड निकाल्न सबको हातमा सिरिन्ज हुनैपर्ने अथवा सबले चाहिँ प्र्याक्टिस गर्नै पर्नेमा लागिरहेछौँ कि। ह्यान्डलिङमा कसले पनि फोकस गरेका छैनौँ। अनि एज अ भेट हामी चाहिँ गुड ह्यान्डलर पनि हुनुपर्छ होइन। जस्तै मसँग चाहिँ म एउटा अब टेक्निसियन भाइ छ, उसले चाहिँ अलिअलि सिरिन्जहरू निडलबाट ब्लडहरू निकाल्ने यताबाट गर्न सक्छ होइन। मैले चाहिँ कुकुरबाट ब्लड निकाल्न सकिरहेको छैन, उसले ह्यान्डलिङ गर्न सकेको छैन भने मैले ह्यान्डल गरेर उसलाई निकाल्न दिनु पनि त्यो हामीसँग हुनुपर्छ कि एउटा। जस्तै ह्यान्डलिङ गर्न सकेनौँ भने हामीले एनिमल्सबाट केही काम गर्न सक्दैनौँ। सो ह्यान्डलिङ इज अल्सो इम्पोर्टेन्ट। सबैले त्यही भएर ह्यान्डलिङ पनि अलिकति फोकस गर्नु होला है। एकजना भाइले च्याट बक्स मेरो अर्कै के भयो होइन दाइ अञ्जलीको प्रब्लम जस्तो छ। ओके दाइ मैले चाहिँ क्वेसन रिड आउट गरिदिन्छु। हजुर क्वेसन चाहिँ सोध्नु भएको छ, आई होप टु जोइन बिबिएससी एन्ड एएस दिस इयर इन हाई कास्ट होइन, एनी टिप्स फर एस्पाइरिङ भेट्स। उहाँ सायद बिबिएससी जोइन गर्न सोच्दै हुनुहुन्छ होइन, उहाँको लागि केही टिप्स छ केही सजेसन छ कि भनेर। अब बिबिएससी एन्ड एएस जोइन गर्नको लागि त जुन युनिभर्सिटी छ युनिभर्सिटीको आफ्नो क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया मिट गर्नु भएको छ भने चाहिँ होइन, त्यही अनुसार त्यो क्राइटेरियाहरू मिट गर्नु भएको छ भने त्यही अनुसार क्राइटेरिया फिलअप गरेर क्राइटेरिया चाहिँ फुलफिल गरेर त्यही अनुसार
अब युनिभर्सिटीले इन्ट्रान्स एक्जामहरू लिन्छ अथवा के हुन्छ त्यो युनिभर्सिटीको अन्डरमा हुन्छ, हामीले त भन्न केही सकिन्न। तर पनि अब तपाईँ चाहिँ BBSNA जोइन गर्न चाहनुभएको छ भने वेलकम होइन। थ्याङ्क यू दाइ। अर्को पनि क्वेसन दिदीले नै क्वेसन टिप्नु भएको रहेछ होइन, हिजो चाहिँ फेसबुक पेजतिर आएको क्वेसन हो यो। हाम्रो गाउँघरतिर चाहिँ सजिलै कुनै पनि मेडिसिन एभाइलेबल हुँदैन होइन। इन द्याट केस चाहिँ हामीले सानोभन्दा सानो केस पनि ह्यान्डल गर्न अलिक गाह्रै परिरहेको हुन्छ रुरल एरियातिर। जस्तै मेरो घर चाहिँ सप्तरी हो होइन, सप्तरीमा पनि मैले 1-2टा केस चाहिँ त्यसरी फेला पारिसकेको छु। सो त्यस्तो सिचुएसनमा चाहिँ हामीले एज अ भेटनरी प्रोफेसनको एउटा जुन प्रेस्टिज पनि हुन्छ होइन, त्यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्न सक्छौँ एज एन इन्डिभिजुअल, चाहिँ हाम्रो स्टेप कस्तो हुनसक्छ त्यो केसलाई ह्यान्डल गर्न अथवा त्यो सिचुएसनलाई सम्हाल्नको लागि? यो गाउँघरको लागि चाहिँ हाम्रो अल्टरनेट भेटनरी मेडिसिन भन्ने हुन्छ एउटा होइन। अल्टरनेट भेटनरी मेडिसिनमा चाहिँ हामीले गाउँघरको नै यो जस्तै कि हर्बलहरू युज गरेर हर्ब्सहरू युज गरेर गर्ने गर्छौँ। तर तिनीहरू चाहिँ साइन्टिफिकल्ली कुनै कुनै प्रुभ हुन्छ र कुनै प्रुभ हुँदैन। हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ एलोपेथिक मेडिसिनमा नै हामीले जुन चाहिँ मेडिसिनहरू युज गर्छौँ मेडिसिनहरूमा गर्ने, र चाहिँ कुनै हाम्रो यो लिट्रेचरहरूमा चाहिँ अल्टरनेट मेडिसिनको युजहरू एकदम राम्रो भएको छ यस्तै केसमा भने देखाएको छ भने अल्टरनेट मेडिसिनहरूको हामीले प्लस माइनस पोइन्टहरू पनि हेरेर त्यो पनि युज गर्न सक्छौँ कि। अनि यदि अब मानौँ अब भर्खर एकजना भाइले भन्नुभयो सप्तरी घर छ भनेर होइन, सप्तरीमा जाँदाखेरि तपाईँलाई चाहिँ यो मेडिसिन लाग्छ चाहिन्छ जस्तो लाग्छ भने त्यहाँको एग्रोभेटहरूसँग कुरा गर्ने होइन। एग्रोभेटसँग कुरा गर्दाखेरि एग्रोभेट अथवा चाहिँ कोही मेडिसिन इम्पोर्टर हुनुहुन्छ भने हामीलाई यस्तो मेडिसिनहरू चाहिन्छ, यस्तो मेडिसिनहरू ल्याइदिनु पर्यो भनेर ल्याउन अथवा त्यहाँ चाहिँ स्टकमा राख्न लगाउने कि। हामीले चाहिँ किसानसँग मात्रै काम गर्ने होइन कि एनिमलसँग रिलेटेड जो पनि हुन्छ स्टेक होल्डर्स, जस्तै कि स्टेक होल्डरमा को पर्छ भने फर्स्टमा फार्मर होइन, लार्ज एनिमलको कुरा गर्दा फार्मर हुन्छ, त्यसपछि फिड दाना कम्पनी अथवा चाहिँ दाना त्यो फिडको कसैले रेन्जल्यान्डहरूको व्यवस्था गर्नुपर्छ पेड रेन्जल्यान्डहरू भने त्यसमा भयो। अनि त्यसपछि आउँछ एग्रोभेटहरू फिड सप्लिमेन्टहरू त्यहाँबाट आउने भएकोले एग्रोभेट अथवा चाहिँ मेडिसिन इम्पोर्टर मेडिसिन सप्लायर। त्यसपछि टेक्निसियनहरू भेट टेक्निसियन अनि ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता जो चाहिँ त्यो एक्टिभ हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सम्झाएर तालिम दिएर त्यो गर्न सक्नुपर्छ। अनि अर्को भनेको लास्टमा हामी आफै पनि स्ट्यान्डर्डाइज हुनको लागि अथवा चाहिँ हामी आफै पनि इक्विप्ड हुनको लागि हामीले चाहिँ एउटा चेक बक्स बनाउनु पर्छ कि हामीलाई यो औषधि चाहिन्छ यो ठाउँमा भनेर है। अब कुनै ए भन्ने ठाउँमा गएको छ भने त्यो ठाउँको एपिडेमियोलोजी हेरेर कुन कुन डिजिजको प्रिभ्यालेन्स कति छ होइन, कस्तो कस्तो डिजिज हुनसक्छ भनेर पहिला नै हामीले माइन्ड मेकअप गराएर त्यही अनुसारको एनिमललाई बिचमा राखेर एनिमलको वरिपरि को घुमिरहेछ त त्यो सबैलाई हेरेर सबलाई चाहिँ ग्यादर गरेर एक ठाउँमा राख्यौँ भने हामीलाई चाहिँ खासै कमी हुँदैन जस्तो लाग्छ। ओके थ्याङ्क यू दाइ। अर्को क्वेसन चाहिँ यो क्वेसन सायद हजुरलाई पर्सनल क्वेसन होला। हजुरले चाहिँ एनिमल हेल्थ ट्रेनिङ एन्ड कन्सल्टेन्सी सर्भिसमा चाहिँ काम गर्नु भएको रहेछ होइन एज अ फिल्ड कोअर्डिनेटरको रूपमा। अनि त्यो संस्थाको बारेमा के जानकारी र त्यो संस्थामा जागिर गर्नको लागि के कस्तो प्रोसिडरहरू छ त्यसबारेमा केही कुरा राखिदिनु। एएसटिसिएसमा हुँदाखेरि मैले चाहिँ पहिला फिल्ड कोअर्डिनेटर फर जुम्ला भनेर मैले चाहिँ भित्र म चाहिँ गएको थिएँ। त्यसमा फिल्ड कोअर्डिनेटर फर जुम्ला हुँदाखेरि त्यसमा एएसटिसिएस भन्ने एउटा संस्था हो। त्यो संस्थाले चाहिँ प्रोजेक्टमा काम गर्ने भयो। त्यो संस्थाको प्रोजेक्ट चाहिँ वर्किङ इक्वाइन वेलफेयर प्रोजेक्ट भनेर चाहिँ जति पनि वर्किङ इक्वाइनहरू छ त्यसको वेलफेयरमा काम गर्ने संस्था हो होइन। त्यो वर्किङ इक्वाइनको चाहिँ वेलफेयरमा काम गर्ने चाहिँ प्रोजेक्ट हो त्यो होइन। म चाहिँ त्यही प्रोजेक्ट अन्तर्गत जुम्लाको लागि फिल्ड कोअर्डिनेटर भएँ र चाहिँ त्यो जब वर्किङ इक्वाइन वेलफेयर प्रोजेक्ट भन्ने द ब्रुक भन्ने युके को सहयोगार्थ चाहिँ काम गर्थ्यो भने पछि वर्किङ इक्वाइन वेलफेयर प्रोजेक्ट चेन्ज भइसकेपछि सस्टेनेबल इक्वाइन वेलफेयर प्रोजेक्ट भनेर एससिडब्ल्युपी भन्ने कन्भर्ट भयो र त्यसमा चाहिँ म ब्रिक्टिङ कोअर्डिनेटर भनेर काम गरेँ। ब्रिक्टिङ कोअर्डिनेटर भन्नाले मैले इटा भट्टालाई काम गर्ने होइन कि ब्रिक्टिङ नभएको हाम्रो कार्यक्रमलाई चाहिँ कोअर्डिनेसन गर्ने। त्यसमा चाहिँ मैले भक्तपुरमा र डाङमा बसेर डाङ बाँके बर्दिया र काठमाडौँ भक्तपुरलाई गर्ने गरेँ है। अनि यसमा भ्याकेन्सीहरू खुल्छ, इनरोलमेन्ट प्रोसिडरमा भ्याकेन्सीहरू खुल्छ होइन। त्यो भ्याकेन्सीहरू खुलेपछि भ्याकेन्सीमा चाहिँ एप्लाई गरेर त्यो एप्लाई गरिसकेपछि अब त्यहाँको सेलेक्सन प्रोसिडरमा लागेर त्यहाँबाट सेलेक्ट हुने हो। अब यसमा छिर्नको लागि अब एएसटिसिएसमै छिर्नको लागि यो प्रोसिडर छ भनेर चाहिँ हुँदैन।
त्यहाँ भ्याकेन्सी क्रिएट हुनु पर्यो पहिला, त्यो भ्याकेन्सी क्रिएट भइसकेपछि अब यो भ्याकेन्सीमा म यसरी छिर्छु भनेर चाहिँ बल्ल छिर्ने हो। धन्यवाद दाइ। अर्को क्वेसन चाहिँ जस्तै हाम्रो युनिभर्सिटीको के हुन्छ भन्दा कहिलेकाहीँ इक्जाम टाइममा नभइदिने होइन, अनि जुन हाम्रो 5 इयरको जुन टाइम ड्युरेसन छ त्योभन्दा पनि लम्बिने हुन्छ हाम्रो कोर्स होइन। अनि सर्टिफिकेटमा त्यसरी 5 इयरभन्दा धेरै ड्युरेसन देखियो भने चाहिँ पछि गएर कुनै इन्टरभ्यू अथवा जब प्रोसिडरमा के कस्ता डिफिकल्टीहरू हुन्छ र त्यो अवस्थामा हामीले के गर्न सक्छौँ? त्यो अवस्था नै ननिम्त्याउनु नै राम्रो हुन्छ। त्यो अवस्था आउने भनेकै आन्दोलन बन्द हडतालले हो होइन। त्यो अवस्था ननिम्त्याउनु ठिक हुन्छ, किनभने हाम्रो पनि 5 इयर्सको कोर्स चाहिँ 5.5 वर्षभन्दा बढीमै हामीले कम्प्लिट गरेको। अब इन्टरभ्यूमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै प्रब्लमहरू देखिएको जस्तो लाग्दैन, तर चाहिँ अलिकति समस्या विदेश जानेहरूलाई चाहिँ आउँछ कि भन्ने एउटा त्यस्तो छ होइन। तर पनि अब जानेहरू गइरहेका छन् होइन, त्यो लोकसेवामा जानेहरू पनि गइरहेका छन् र विदेशमा जानेहरू पनि गइरहेका छन् भने चाहिँ खासै प्रब्लम चाहिँ नआउला। तर आफ्नो कोर्स चाहिँ टाइममै सकाएको राम्रो, पछि त्यो प्रब्लम नआउला भन्न सकिन्न, किनभने अहिले अब कम छौँ नि त हामी, भेटहरू पनि कम भएकोले त्यस्तो प्रब्लमहरू नआएको नै हुनसक्छ। ओके, धन्यवाद है। अर्को क्वेसन चाहिँ अब जस्तै हाम्रो भेटनरी लाइन भइसकेपछि धेरै जसोको फोकस चाहिँ ट्रिटमेन्ट लाइनतिर हुन्छ होइन, फिल्डमा गएर काम गर्ने। तर यो जुन फुड सेफ्टीको कुरा छ, मिल्क प्रोडक्सन, मिट प्रोडक्सनको कुराहरू, यतातिर चाहिँ हाम्रो के कस्तो स्कोपहरू छ, के कसरी हामीले काम गर्न सक्छौँ, यसबारेमा केही कुरा भनिदिनु। हाम्रो चाहिँ टार्गेट सधैँ ट्रिटमेन्टमा लाग्ने भयो भने हामी चाहिँ अब कस्तो भने OIE को डे 1 कम्पिटेन्सी भन्ने कुरा सुन्नु भएको छैन होला है। डे 1 कम्पिटिसनमा नि के भनेछ भने हामी चाहिँ ट्रिटमेन्टमै लागे पनि हामी चाहिँ इपिडेमियोलोजीमा, ट्रान्सबाउन्ड्री एनिमल डिजिज, जुनोसिस, फुड सेफ्टी सबैमा चाहिँ हामी एडभोकेट गर्न सक्ने हुनुपर्छ फर्स्ट डेमा। जब चाहिँ तपाईँहरू लाइसेन्स भेट हुनुहुन्छ नि त्यो दिनमा चाहिँ तपाईँलाई यतिसम्म चाहिँ आउनुपर्छ भनेर OIE ले चाहिँ डे 1 कम्पिटेन्सी भनेर एउटा जारी नै गरेको छ कि। त्यो एकचोटि हेरेर तपाईँ हामी आफैले चाहिँ हेरेर छ नि, अब मिल्क सेक्टरलाई हामीले कसरी चाहिँ सेफ मिल्क बनाउने अथवा मिटलाई कसरी सेफ मिट बनाउने भन्ने कुरामा पनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ। ओके, थ्याङ्क यू सो मच दाइ। सायद अञ्जली दिदी आइसक्नु भएको छ। अञ्जली दिदी, सो सरी है, बत्ती गएको कारणले गर्दाखेरि चाहिँ म यहाँ डिस्कनेक्ट भएँ। दाइ एउटा क्वेसन चाहिँ मसँग थियो, के अरे जस्तो होइन कुनै पनि जबको लागि अप्लाई गर्दाखेरि चाहिँ एक्सपिरियन्स माग्छन् नि त, अनि हामीसँग त इन्टर्नसिपको 6 मन्थ त हुन्छ होला, त्यो बाहेक त हामीसँग केही एक्सपिरियन्स खासै हुँदैन, अनि त्यसले चाहिँ प्रब्लम हुन्छ कि हुँदैन पछि जब गर्नको लागि यताउता, मतलब अब यताउता एक्सपिरियन्स भनेर मागिरहेको हुन्छ नि, त्यही भएर। त्यो त हामी भेटको लागि मात्र होइन, त्यो जुनसुकै फिल्डमा नि एक्सपिरियन्स मागिहाल्छ होइन। अनि एउटा के भन्छ भने एक्सपिरियन्स इज अ कम द्याट नेचर गिभ्स अस वेन वी आर बल्ड भन्छ कि। हामी चाहिँ कपाल झरिसकेपछि नेचरले दिने काहीँ हो एक्सपिरियन्स भन्छन् होइन। बट स्टिल अब एक्सपिरियन्स चाहिँ अब त्यो जुन पोस्टको लागि एप्लाई गर्छौँ नि हामीले, त्यो पोस्टको क्राइटेरिया कस्तो छ त्यसमा भर पर्छ। कुनै पोस्टहरू चाहिँ फ्रेसर नै भयो, धेरैवटा औषधिहरू चाहिँ नपाएर मान्छेको औषधि युज गरेर आउँछौँ। त्यसले कतिको प्रभाव पार्छ एनिमल र ह्युमनमा, अथवा त्यसले केही फरक पार्दैन? त्यो कतिपय अब एनिमलकै लागि भनेर नआएको अवस्था पनि छ होइन। त्यसको लागि ह्युमनबाट त्यो हामीले चाहिँ युज गरिरहेको हुन्छौँ, त्यसले चाहिँ खासै केही अब समस्या त पार्दैन। तर एनिमलको लागि एक्ज्याक्ट जुन चाहिँ हामीलाई कम्बिनेसन चाहिन्छ नि, कम्पोजिसन, त्यो नै यदि छ यता ह्युमनकोमा भने त्यसले त केही समस्या पार्दैन। तर कम्पोजिसनै फरक छ भने अलिकति समस्या पार्न सक्छ होइन। अर्को चाहिँ अब एनिमलको लागि भने नेपाल त एकदम सानो मार्केट हो कि होइन, एकदम सानो मार्केट हो। त्यही भएर चाहिँ यो डिलरहरूले पनि हाम्रो एनिमलको अथवा चाहिँ पेट एनिमल्सको त्यो अनुसारको चाहिँ औषधिहरू भित्राउन आनाकानी गर्छन्, हाम्रो मार्केट सानो भएकोले।
यो प्रब्लम चाहिँ हो अब एनिमलमा चाहिँ स्मल एनिमलमा नभइकन लार्ज एनिमलमा पनि यस्तै छ प्रब्लम। औषधिहरू नपाउने अब त्यो छँदैछ होइन। अब त्यसमा पनि अब डिडिए डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा चाहिँ के भन्छ त्यसलाई, त्यसबाट अप्रुभल लिएर बल्ल औषधि ल्याउन पाइन्छ। त्यसमा पनि अनेक त्यो छ, त्यसको लागि पनि कुराहरू भइरहेछ माथितिर। दाइ अर्को एउटा क्वेसन आएको छ, इन्टर्नसिप अपर्च्युनिटीहरू अदर देन अफर्ड बाई कलेज के कस्तो हुन्छ? 6 देखि 9 सेममा हुँदा जान मिल्ने टाइपको केही थाहा छ भने भनिदिनु होला भनेर भन्नुभएको छ। 6 देखि 9 सेममा त कलेजै बसेर पढेको एकदम राम्रो हो होइन। बस त्यसलाई अब इन्टर्नसिप अपर्च्युनिटी बाहिरबाट चाहिँ दिएको हुँदैन। अब कुनै सिनियरहरूको चाहिँ रिसर्चहरू छ, कुनै सिनियरको चाहिँ रिसर्चमा चाहिँ सर्वेहरू छ भने सर्वेमा हिँड्ने होइन, त्यो गर्न चाहिँ पाइन्छ। तर यो सर्वेमा जाँदाखेरि हामीले चाहिँ हाम्रो क्लासहरू ह्याम्पर गऱ्यौँ अथवा चाहिँ हामीले चाहिँ यो कुनै मिस गऱ्यौँ भने त्यो चाहिँ एकदम समस्या हुन्छ कि। अब कतिपय के हुन्छ भने हामीले नोट पढ्यौँ भने नोटबाटै आउनु त भने एक्जाम पास भइहालिन्छ भन्ने सोच हुन्छ होइन। तर चाहिँ क्लास लिँदाखेरि र क्लास नलिँदा के फरक हुन्छ भने क्लास लिँदाखेरि रामपुरमा जति पनि हाम्रा टिचरहरू हुनुहुन्छन् सबजना कुनै न कुनै फिल्डमा एक्सपर्ट नै हुनुहुन्छ सबैजना होइन। उहाँहरूले प्र्याक्टिसमा कुरा गर्दै गर्दाखेरि अब पढाउँदै गर्दाखेरि आफ्नो प्र्याक्टिसमा देखिएको कुनै एउटा अपडेट अथवा चाहिँ आफ्नो प्र्याक्टिसमा ए औषधि भनेर बुकमा लेखेको छ भने अब ए चल्दैन बी चल्छ अहिले यहाँ भनेर चाहिँ त्यस्तो कुनै छ भने आफ्नो चाहिँ कुराहरू भन्नुहुन्छ कि त्यो कुराहरू चाहिँ मिस गर्छौँ हामीले क्लास गएनौँ भने होइन। अब 6 देखि 9 को इन्टर्नसिपको कुरा गर्नुभएको छ। 6 देखि 9 लाई कसैले पनि इन्टर्नसिपको लागि चाहिँ फर्मली दिन्छ जस्तो लाग्दैन होइन। जब इन्टर्नसिपकै टाइममा चाहिँ होइन म इन्टर्नसिप बाहिर गर्छु भनेर गर्न पाउने चाहिँ अपर्च्युनिटीहरू छ, त्यसको लागि युनिभर्सिटीको लेटरहरू लिएर होइन। तर 6 देखि 9 लाई चाहिँ खासै दिएको हुँदैन इन्टर्नसिपको लागि, किन इन्टर्नसिप गर्नको लागि एटलिस्ट 6 मन्थ त जानै पर्यो। 6 महिनामा त एउटा सेमेस्टर पुरै सक्यो होइन, त्यो चाहिँ हुँदैन जस्तो लाग्छ है। तर क्लास चाहिँ नसुटाउनु होला एउटा सबैलाई सुझाव। दाइ अर्को क्वेसन चाहिँ भेट डक्टरले क्लिनिक खोल्न पाउँछ कि नै? कोड अफ कन्डक्ट अफ भेटनेरियन भनेर सोध्नु। एउटै क्वेसन हो हजुर, च्याट बक्समा छ दाइ। यो फरक फरक क्वेसन जस्तो लाग्यो होइन। भेट डक्टरले क्लिनिक खोल्न पाउने कि नपाउनेमा क्लिनिक खोल्न पाउँछ, उपचार गर्न पाउँछ होइन। तर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ औषधिको बिक्री वितरण गर्न नपाउने अवस्था छ कि। क्लिनिकमा उपचार गर्न पाउँछ होइन, तर अब औषधि बिक्री वितरण गर्न चाहिँ फार्मेसी नै चाहिन्छ, बी फार्माको कोही चाहिन्छ भन्ने छ। त्यसको लागि चाहिँ यता एनबिएले अनि यो हाम्रो डिएलएसको मार्फत पनि यो कुरा गर्न गइरहेछ कि। डिएलएसको मार्फत डिडिएसँग चाहिँ हामीले कोअर्डिनेट गरेर भेट डक्टरले चाहिँ 5 वर्षको कोर्स गरेर किन नपाउने भन्ने कुरा छ नि, त्यसमा डिस्कसनहरू भइरहेछ। अहिलेको लागि चाहिँ अब क्लिनिक खोल्न पाउँछ भनौँ होइन, तर चाहिँ औषधि बेच्न नपाउने। दाइ औषधिको बारेमा एउटा कुरा मलाई थपिहाल्न मन लाग्यो। सायद यो के सुनेको थिएँ भन्दा मैले चाहिँ औषधि बेच्न चाहिँ पाउने, तर 35 दिनको तालिम लिएर औषधि बेच्न पाउने, तर त्यो 35 दिनको तालिम फेरि हामी भेटनेरियनले नै दिने हो भने यस्तो कुरा सुनेको थिएँ कि के कस्तो कुरा हो यो बारेमा? यो कुरा एकदम सही हो होइन। त्यो 35 दिने तालिम चाहिँ डिएलएसबाट लिनुपर्ने हुन्छ। डिएलएस र डिडिए हाम्रो डिपार्टमेन्ट अफ लाइफस्टक सर्भिस र डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन यो दुईटाले संयुक्त रूपमा 35 दिने तालिम दिन्छ। त्यो लिइसकेपछि बल्ल औषधिको बिक्री वितरण गर्न पाउने भन्ने नियम छ अहिले होइन। तर त्यो नियमका जुन चाहिँ यो ऐनहरूमा लेखेको छ नि त्यसमा पनि एकदम कस्तो भने कन्फ्युजिङ टाइपले लेखेको भएर त्यसलाई सच्याउनमा लागिरहेको छौँ अहिले। अहिले चाहिँ अब धेरै भेट डक्टर जसले चाहिँ यो औषधि पसलहरू गरिराख्नु भएको छ उहाँले 35 दिने तालिम लिइसक्नु भएको छ कि। दाइ अर्को क्वेसन चाहिँ गभर्नमेन्ट जब बेटर और प्राइवेट? व्हाट क्यान भेटनेरियन डु एक्सेप्ट पोल्ट्री, क्याटल एन्ड क्याट डग? पोल्ट्री, क्याटल, क्याट, डग बाहेक अरू अब चाहिँ वाइल्ड लाइफमा जान सकिन्छ। एउटा वाइल्ड लाइफमा धेरै अपर्च्युनिटी नभयो भने अब बिस्तारै उहाँ जसले सोध्नुभयो उहाँ चाहिँ पास आउट भएर निस्किने टाइमसम्ममा त्यो आउँछ होला है चान्स वाइल्ड लाइफमा पनि। अर्को भनेको हाम्रो मराइन एनिमल्स जस्तो कि फिस डिजिजहरू पनि पढ्नुहुन्छ होइन। फिसमा पनि छ चान्सहरू। फिसमा पनि हाम्रो अब भेटनरी डक्टरहरूले काम गरिरहेका हुनुहुन्छ। अर्को भनेको अब गभर्नमेन्ट जब बेटर कि प्राइभेट भनेर चाहिँ के हुन्छ भने
आफ्नो पर्सेप्सन कस्तो छ, मलाई गभर्मेन्ट जब मनपर्छ भने गभर्मेन्ट जब राम्रो, म गभर्मेन्ट जबै खान्छु भनेर चाहिँ कोही एकदम लोकसेवाको लागि मजाले एकदम फोकस भएर पढ्नुहुन्छ भने, कोही चाहिँ यस्तो ठिक छ म प्राइभेटमा लाग्छु भनेर प्राइभेट अब जबहरूमा लाग्नुहुन्छ, कोही चाहिँ एनजिओमा लाग्नुहुन्छ, कोही आइएनजिओमा लाग्नुहुन्छ। त्यो चाहिँ सबै आफ्नो आफ्नो सेल्फ भन्छ पर्सेप्सनमा भर पर्छ। त्यही भएर यसको एन्सर चाहिँ मैले अब भनिराख्नु ठिक हुँदैन। तर चाहिँ पोल्ट्री, क्याटल, क्याट, डग बाहेक पनि धेरै कुराहरू छन्, इक्वाइन पनि छ है। अर्को अब एनजिओहरू छ, त्यसपछि यो हाम्रो के भन्छ त्यसलाई पब्लिक हेल्थ छ, इपिडेमियोलोजी छ है। दाइ जस्तो यो मतलब उहाँले सोध्न खोज्नु भएको चाहिँ सायद पोल्ट्री, क्याटल, क्याट, डगको क्लिनिकल प्र्याक्टिस बाहेक सोध्नु भयो होला जस्तो लाग्यो मलाई। जस्तो अब माइक्रोबायोलोजिस्ट यताउता हुन्छ नि, त्यसकोमा पनि त अब अघि मैले भनिहालेँ होइन, यो कुरा त मैले एन्सर भनिसकेँ जस्तो लाग्छ। जस्तै अब क्लिनिकल प्र्याक्टिस बाहेक पनि अब हाम्रो चाहिँ नेपालमा भेटनरी डायग्नोस्टिक ल्याबहरू पनि खुल्दैछ होइन। त्यो डायग्नोस्टिक ल्याबहरूमा पनि एज अ प्याथोलोजिस्ट, एज अ माइक्रोबायोलोजिस्टहरू अनि एज अ मोलिकुलर बायोटेक्नोलोजिस्ट पनि काम गर्न सकिन्छ। अर्को भनेको अब युनिभर्सिटीमै छ, मास्टर्स गरेर युनिभर्सिटीको भ्याकेन्सी खुलेर युनिभर्सिटीमा एज अ लेक्चरर, एज अ हुन्छ नि हाम्रो लेक्चररहरू छिर्न पाउने भयो। धेरै छ हाम्रो फिल्ड। जस्तै अब हामी सबैले फिल गरेको कुरा चाहिँ एसएलसी पछि अब के पढ्ने भनेर अल्झिन्थ्यो होइन, साइन्स, म्यानेजमेन्ट र ह्युमेनिटिजमा। अनि हामीले साइन्स लियौँ, अब साइन्स लिइसकेपछि साइन्स लिइहाल्यौँ अब कम हुन्छ भने सोच्छौँ। जब +2 सकिन्छ झन् धेरै छ कि, +2 मा झन् धेरै छ। अब +2 सक्यो अनि ल बिबिएससीमा पनि आयो, बिबिएससी आइसकेपछि जब पास आउट हुनुहुन्छ नि, त्यसपछि आफ्नो फिल्ड खोज्दै जाँदाखेरि एकदम धेरै फिल्ड भेट्नुहुन्छ। अब +2 मा जति फिल्ड, +2 पछि जति फिल्ड देख्नु भएको थियो चुज गर्ने अप्सन, अहिले त्योभन्दा बढी अप्सन देख्नुहुन्छ। त्यो आफ्नो पर्सेप्सन र आफ्नो अपर्च्युनिटी केमा पाउनुहुन्छ र केमा त्यो आफ्नो इन्ट्रेस्ट छ, त्यो सबैलाई म्यानेज गरेर हेर्दाखेरि जुन ठिक हुन्छ त्यसमा गर्दा ठिक हुन्छ। अर्को चाहिँ आउट कन्ट्री पढेर आएकोले नेपालमा एज अ भेटेरन भएर काम गर्दा कतिको सेक्योर छ भनेर सोध्नुहोस्। मैले क्वेसन अलिकति क्वेसन इलाबोरेट गर्न पाउँदा अलिकति ठिक हुन्थ्यो कि छिटिज। माइक अन गरेर क्वेसन राख्नु भए पनि हुन्छ आफैले। छिटिज यो क्वेसन अलिकति इलाबोरेट गरिदिनुहुन्छ कि? दाइ सायद यो विदेशमा गएर पढेर आएपछि यहाँ एस्टाब्लिस हुन चाहिँ कतिको गाह्रो छ, सेक्योर कतिको हुन सकिन्छ भन्नुभएको होला। माइक गर्नु भएन। विदेशमा पढेर आइसकेपछि हामीले विदेशमा गएको अब हाम्रो साथीहरू, हाम्रो सिनियरहरू हेर्दाखेरि विदेशमा मास्टर्स गर्न जाने तर चाहिँ पिएचडी पनि कम्प्लिट गरेर आउने धेरै हुनुहुन्छ। पिएचडी गरेर आइसकेपछि एकछिन, जस्तो बङ्गलादेश पढ्न गएको कति स्टुडेन्ट्सहरू छन्, उनीहरूले नेपालमा इस्टाब्लिस हुन कतिको गाह्रो छ भनेर भन्नुभएको छ। उहाँले त्यो भन्नु खोज्नु भएको रहेछ होइन। जस्तै बङ्गलादेशमा, इन्डियामा पढेर आउँदाखेरि पनि नेपालमा चाहिँ सबभन्दा पहिला हामीलाई चाहिने भनेको एनबिसीको लाइसेन्स चाहिन्छ। एनबिसीको लाइसेन्स पास गरिसक्नुभयो भनेपछि उहाँहरूलाई अपर्च्युनिटी भनेको हाम्रो नेपालमा भेटनरी डक्टरले जति पढ्नु भएको छ नि, यसरी जतिजना नेपालमा पढेको भेटनरी डक्टर हुनुहुन्छ उहाँहरूको समान अपर्च्युनिटी हुन्छ कि सबैलाई सिमिलर अपर्च्युनिटी हुन्छ। त्यो अपर्च्युनिटी ग्राब गर्न सक्छ कि सक्दैन, त्यो अपर्च्युनिटी ग्राब गर्नलाई कम्पिटेन्ट छ कि छैन, त्यसले फरक पार्ने हो होइन। अब एउटा समस्या बाहिरबाट पढेर आउनलाई के हुन्छ भने, बाहिरबाट जसले पढ्नुहुन्छ नि उहाँलाई पढाइ चाहिँ त्यही देशको कन्टेक्स्टमा चाहिँ पढेको हुन्छ कि उहाँहरूले चाहिँ नेपाल आइसकेपछि नेपालको कन्टेक्स्ट के छ भन्ने कुरा चाहिँ एकचोटि आफैले रिभ्यू, सेल्फ रिभ्यू भयो भने गर्नुपर्ने हुन्छ। त्यो भएपछि उहाँहरूलाई पनि धेरै सजिलो हुन्छ। तर अपर्च्युनिटी चाहिँ बङ्गलादेशमा पढेकोलाई अब 10% दिने, नेपालमा पढेकोलाई 80% दिने त्यस्तो भन्ने छैन। उहाँहरू आउनु भइसकेपछि नेपाली भेटले जति जे अब नेपालमा पढेकोले जे प्रोसिडियरमा जानुपर्छ त्यसैमा जानुपर्छ सबै। हाम्रो अब एन्ड्रोइड ब्लुटुथवालाले के भन्नुभएको छ भने कति इन्कम गर्न सकिन्छ स्यालेरी, मिनिमम टु म्याक्सिममले टिचिङ गरेको देख्छु धेरैले। अब यो अघि नै भनिसकेँ मैले होइन। अब इन्कम त कसले कति गर्यो भन्ने कुरा मैले खुलाउने कुरा भएन। अब त्यो चाहिँ पछि आफैले गर्दाखेरि चाहिँ हेर्ने कुरा भयो है। अब म्याक्सिममले टिचिङ गरेको देख्नुहुन्छ भनेपछि टेक्निकल स्कुलहरू अहिले धेरै खुलेछ जहाँ चाहिँ बिबिएससी एन्ड एएसले पनि पढाउन पाउने छ। त्यो ठाउँमा धेरै अपर्च्युनिटी पाएकोले जहाँसम्म लाग्छ तपाईँहरूको पालामा पनि त्यस्तै हुन्छ होला।
तपाईँहरू पास हुनुहुन्छ होइन, पास आउट भइसकेपछि अहिले लोकसेवाको अवस्था त्यस्तै छ। 3-4 वर्ष भइसक्यो। एएफयू को फर्स्ट ब्याच बाहिर निस्केदेखि होला सायद लोकसेवा खुलेको छैन राम्ररी है। एएफयू को फर्स्ट ब्याचले पनि दिन पाएको छैन होइन। अब सरी भन्नु खोजेको चाहिँ अरू केही अपर्च्युनिटी नपाउने होइन, तर टेक्निकल स्कुलहरूमा चाहिँ डक्टरहरू चाहिराख्ने भएकोले अब सबैजना त्यसमा गएर पढाउने, त्यो पढाउँदै गर्दाखेरि आफ्नो लोकसेवाको लागि पनि तयारी हुने भएकोले आफ्नो पनि यो आफूले पढेको पनि के भन्छ रिभिजन भइराख्ने भएकोले धेरैले चाहिँ त्यसमा पढाएर आफ्नो करियरहरू सुरु गर्दै हुनुहुन्छ जस्तो हुन्छ। अब समय पनि धेरै नै बितिसक्यो लगभग। अब हामी चाहिँ समअपतिर जाउँ होला। मैले एउटा चाहिँ मलाई एकदम मनमा लागेको क्वेसन चाहिँ अब यो भेटनेरी पढेर आउट फिल्डमा जाने जस्तो हुन्छ नि। जस्तै अब बिबिएससी एन्ड एएस कम्प्लिट गरेर कतिले बिबिएमा जोइन हुन्छ, एमबिएमा जोइन हुनुहुन्छ होइन, कतिले ल पनि गर्नुहुन्छ। त्यो ल गरेको चाहिँ भेटनेरी पढेकोले पछि ल गरेको कतिको त्यसको स्कोप छ, अहिले के कस्तो छ, त्यसको कतिको फ्लोरिस हुँदैछ, त्यो कता कता काम लाग्ने हो, कता टच हुने हो भन्ने कुरा मलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न त्यसलाई। अहिले चाहिँ कस्तो छ भने अब कसैको टार्गेट नै बिजनेस हुन्छ होइन। जस्तै अब कतिको टार्गेट नै बिजनेस छ, म चाहिँ अब होइन पोल्ट्री फार्म खोल्छु, म चाहिँ ठुलो फार्म खोल्छु, म चाहिँ अब लार्ज एनिमल फार्म खोल्छु भने एउटा छ होइन। उहाँहरूको चाहिँ टार्गेट धेरै जस्तो एमबिएमा नै हुन्छ बिबिएससी एन्ड एएस पछि भने। अहिले म्याक्सिमम् गभर्मेन्ट भेटले चाहिँ के गर्नु भएको छ भने अब गभर्मेन्टमा हुनुहुन्छ उहाँले चाहिँ एलएलबी पनि गर्नुभएको छ कि। एलएलबी पनि गरेर के हुन्छ नि नेपालमा अब हाम्रो कस्तो फेज छ भने हामी चाहिँ नियम कानुन बनाउने फेजमै छौँ कि। नियम कानुन बनाउने फेजमै छौँ र कतिपय बनेको नियम कानुन पनि स्पष्ट रूपमा बनेको छैन, लुप होलहरू धेरै छन् होइन। त्यसलाई फिलअप गर्नको लागि पनि अहिले चाहिँ धेरैको जहाँसम्म लाग्छ धेरैको नजर चाहिँ लमा लाग्नु कारण त्यही हो। उहाँहरूको मास्टर्स एउटामा गरिसक्नु कम्प्लिट भइसकेको हुन्छ, तैपनि उहाँले चाहिँ एलएलबी पनि गरेर अब आफैले त्यसलाई चाहिँ एडभोकेसीमा पनि जाने कुरा सोच गरेर चाहिँ गर्नुहुन्छ। त्यो पनि सेल्फ पर्सनल इन्ट्रेस्ट हो। अब नसिब पराजुलीले सोध्नु भएको छ कुन सब्जेक्ट लिएर मास्टर्स गर्दा राम्रो हुन्छ भनेर है। अब यसको लागि चाहिँ मैले भन्न अलिकति अप्ठ्यारो लाग्छ मलाई, मैले पनि मास्टर्स गरेको छैन है। आफूले पास आउट भइसकेपछि आफूलाई चाहिँ अब कुन फिल्डमा चाहिँ मास्टर्स गर्नु ठिक हुन्छ भने आफैले चाहिँ त्यो स्कोप खोजेर आफैले चाहिँ मास्टर्स सब्जेक्ट चुज गर्दा राम्रो मैले भनिराख्नु भन्दा पनि हुन्छ। त अब आजको कार्यक्रमलाई र ओभरअल अनि हजुरले के भन्न छुटाउनु भएको छ भने त्यसलाई लिएर चाहिँ समअप गरिदिनुहोस् न। मैले अब के भन्न छुटाएँ भन्ने कुरा त मलाई थाहा भएन है। अब तपाईँहरूले यसो केही छुटेछ भने बरु भनिदिनु भने म त्यो भनिदिन्थेँ होइन। तर चाहिँ अब एनबिएसएको अध्यक्ष देखिरहेको छु म, यहाँ रिकम कोअर्डिनेटर देखिरहेको छु, सेक्रेटरी देखिरहेको छु र हाम्रो प्रवीण पुरी भाइ देखिरहेको छु होइन। सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ यो फोरममा आएर आफ्नो कुराहरू राख्न, एक्सपिरियन्सहरू सेयर गर्न दिनुभएकोमा होइन। क्वेसनहरू पनि आइहालिसकेको छ। क्वेसनहरूमा पनि मैले जहाँसम्म लाग्छ क्वेसनहरूको तपाईँहरूले खोज्नु भएको जस्तो एन्सर दिएँ होला है। त्यही भएर म चाहिँ धन्यवाद भन्दै अब के भन्ने हो, धन्यवाद भन्न चाहन्छु सबैलाई। अनि हाम्रो होमबहादुर सरलाई चाहिँ अघिदेखि देखिरहेको छु मैले, उहाँलाई पनि धेरै धन्यवाद है। उहाँ पनि धेरै बेरसम्म बसेर चाहिँ साथ दिइदिनु भयो। एउटा लास्ट क्वेसन आएको छ, डिभिएम र बिबिएससी अनि यसमा के डिफरेन्स छ भनेर। यो क्वेसन हजुरले एन्ड गरिदिनु अनि हजुरलाई सर्ट नोटिसमा पनि आइदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु है। मैले यति भन्दै म चाहिँ डिभिएम र बिबिएससीमा पहिला नामै फरक भयो एक त होइन। अर्को चाहिँ अब मलाई जहाँसम्म लाग्छ यसमा म पनि अलिकति क्लियर छैन, तर चाहिँ मैले देखेकोमा डेभलप्ड कन्ट्रीमा डिभिएम भनेपछि हाम्रो चाहिँ मास्टर्स सरहको 6 इयर्सको कोर्स हुन्छ र चाहिँ उनीहरूले मास्टर्स सरहको एउटा स्पेसलाइजेसन कोर्स नै पाउने हुन्छ भने पाकिस्तानमा बङ्गलादेशमा डिभिएम भनेको चाहिँ हाम्रो बिबिएससी सरह नै हो, तर त्यसमा चाहिँ एनिमल हस्बेन्ड्रीवाला पार्ट चाहिँ हुँदैन कि। एनिमल हस्बेन्ड्रीवाला पार्ट जस्तो कि हाम्रो एनिमल न्युट्रिसन अनि यो लाइफस्टक प्रोडक्सन टेक्नोलोजी यो चाहिँ धेरै कम अथवा चाहिँ हुँदैन अथवा धेरै कम हुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद दाजु। अब यसै गरी यस्तै कार्यक्रमहरू पनि हामीमा पछि फेरि जोडिने नै छौँ। पछिको कार्यक्रममा पनि पार्टिसिपेन्ट्सहरूले आफ्नोमा राख्नु रहेका केही जिज्ञासाहरू हाम्रो एनबिएससी पेज मार्फत पनि हामीलाई क्वेसनहरू राख्नुभयो भने हामीले त्यहाँबाट पनि एड्रेस विजय म्युट भयो। सरी सर। अब यसै गरी आफ्नो केही छोटो मन्तव्य राखिदिनु हुनको लागि आजको कार्यक्रमका चिफ गेस्ट हाम्रा आदरणीय रेस्पेक्टेड एकाडेमिक फादर डिन एफएबिएफ
प्रोफेसर डाक्टर होमबहादुर बस्नेत सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you very much. Hey, thank you, Roxanne. It was really wonderful. Hey, after a long time, मैले त विवाहमा भेटेको थिएँ, त्यसपछि अहिले देखेँ. Anyway, thank you very much. My dear academic children, all, including Roxanne. है अब म यसमा के भने नि, समय एकदम धेरै गइसक्यो. तिमीहरूको प्रश्नको नि म त्यहाँ सप्लिमेन्टरी केही कुराहरू नै, जस्तो कि अहिलेको डिबिएम र बिबिएससी बाटै थाल्छु है त. अहिले जसले लास्टै उ गर्नुभयो. इट्स अ भेरी भेरी स्ट्रङ सब्जेक्ट DBM, but it is strong in the case of medicine, not in animal husbandry. जसरी अहिले MBBS मा नि न्युट्रिसन को पार्ट पोइन्ट अफ भ्यू नि, जसरी हामीले न्युट्रिसनहरु थुप्रो पढ्छौं त्यो एकदमै कमजोर हुन्छ, त्यस्तै हो DBM मा नि मेडिसिन को पार्ट एकदमै स्ट्रङ तर एकदमै वीकनेस एनिमल हस्बेन्ड्री को त्यो पार्ट को कुराहरु हुन्छ. तर डिग्री को रूपमा हेर्ने हो भने इट्स अलमोस्ट द सेम. र अर्को एउटा सानो कुरा के भने नि, हामीले म जब युनाइटेड मिसन टु नेपालमा काम गर्थे है, एज एन अपर्च्युनिटी अफ द भेटनेरियन है, मैले गभर्नमेन्टको जागिर छोडेर म त्यो INGO मा एउटा ट्रेनिङ अफिसरको रूपमा गएर काम गर्दाखेरि about 11 years old, one small student I should say from UK है, युनाइटेड किङडम बाट नेपालको भेटनेरियनहरुलाई भेट्न भनेर बाबुआमालाई लिएर आएकी थिइन् एउटा बच्ची, र उहाँहरुले मसँग टाइम लिनुभयो र अनि म इन्टरभ्यूमा बसेँ. अनि उहाँले कुरो सोध्दै हुनुहुन्थ्यो के भने त्यो बच्चीले सोध्दै गरेको नि एकदमै अनौठो लाग्दा कुराहरु जुन चाहिँ भेटनेरियनले हामी यहाँ धेरै ठुलो हुँदाखेरि सोध्दै गर्छौं त्यो सोध्दै हुनुहुन्थ्यो. अनि मैले अन्तिममा व्हाई यु आर इन्ट्रेस्टेड इन दिस भनेपछि उहाँले भन्नुहुन्थ्यो आई वान्ट टु बी द भेटनेरियन. बच्चामा 11-12 वर्षको हुँदाखेरि उहाँको त्यो फिलिङ भइसकेपछि म भेटनेरियन बन्न चाहन्छु, त्यसो भएर नि म विभिन्न कन्ट्रीको भेटनेरियनलाई भेट्न चाहन्छु भनेर मैले बाबुआमालाई चाहिँ मेरो एक्सपेक्ट नै यस्तो बनाएर म विभिन्न कन्ट्रीमा हिँडेको भनेर. हेर्नुस् है त, हामी अहिले भर्खर रक्सनले भन्नुभएको जस्तै नि हामी जब 10+2 गरिसकेपछि अब मात्रै त्यो साइन्स कम्प्लिट, अब कता जाने हुन्छौं. मेरो अवस्था त्यही थियो. मैले धेरै ट्राई गरेँ अनि म भेटनेरीमा चान्स पाएँ. मैले भेटनेरीको BBSc अनि AH पढेर आएपछि कलेजमै पढाउने चान्स हो, पढाउन थालेँ. सर्जरी पढाउँदै थिएँ. आई गट द अपर्च्युनिटी अफ टु बी द माइक्रोबायोलोजिस्ट है. त्यस्तो भएर नि हाम्रो अहिलेसम्म तिमीहरुमा पनि नि हामी के बन्ने त भन्ने अहिलेसम्म नि त्यो कुनै बनेकै छैन क्या. त्यसो भएर हामी अहिलेसम्म यहाँ कुरा गरिरहँदाखेरि नि हामी प्राइभेट राम्रो कि गभर्नमेन्ट राम्रो कि, अहिलेसम्म टेक्निकल युनिभर्सिटीमा पढेर तिमीहरुको प्रश्न कसैले पनि नि एन्टरप्रेन्योरशिपको कुरामा सोध्दैनौ, जहाँ कि फाइनल्ली तिमीहरु 6, 7 है 7, 8, 9 सेमेस्टरमा एन्टरप्रेन्योरशिपको नामबाट नि अहिले पनि के एन्टरप्रेन्योरशिपको जस्ट सकेर गएको छ है. जब यो तरिकाको कुरा हुँदाखेरि जहाँ आफू स्टेबल भएर के न गर्न सकिन्छ भन्ने वातावरणको नि कुरोलाई चाहिँ उ गरेर अब जागिरको कुन चाहिँ जब कुन चाहिँ के भन्ने कुरामा छ कि. त्यसो भएर मेक माइन्ड भेरी स्ट्रङ माइन्ड. के चाहिँ गर्न सकिँदैन र सबै कुरो गर्न सकिन्छ क्या. त्यसो भएर नि अनि भेटनेरी भन्ने सब्जेक्ट नि देयर इज नो लिमिटेसन एट अल है. ह्युमन डाक्टरको चाहिँ नि हामी मात्रै क्लिनिसियनको कुरा कहिले पनि नसोचौं. We have lots of whatever the subject we are studying here, that are all our opportunity. Only the thing you need to choose, right? You need to have the choice or you need to choose. म यसमा जान्छु भनेर नि इन्ट्रेस्ट बनाएर जब उ गरिन्छ भने नि डेफिनेटली you will win it. तर अब यो हो कि उ हो कि भन्ने होमा हैन कि मेक अ माइन्ड. हुन त हाम्रोमा यहाँ अब के भने नि अब यस्तो अवस्थामा अहिले भर्खर तिमीहरु भन्दा अगाडि म अर्को मिटिङमा थिएँ. ठ्याक्कै 4:03 जाँदा अर्को मिटिङ सुरु सकियो अनि ठ्याक्कै 4:04 तिमीहरुसँग जोइनमा थिएँ. भिसी साहबले सोध्दै हुनुहुन्थ्यो कसरी पढाइ भइरहेछ के भन्छ. म तिमीहरुकै बारेमा डिस्क्राइब गर्दै थिएँ किनभने यो बेलामा पठन पाठन बन्द गर्ने भनेर भनिएको छ. तर वी नीड टु कन्डक्ट द इन्टर्नशिप जुन चाहिँ प्र्याक्टिकल्ली यु हैव टु टच विथ द अदर थिङ है. तिमी घरमा बसेर अनलाइन यो गर्नै सक्दैनौ. Still then we are trying to fulfill your requirement. क्या कसरी हुन सक्छ लेट्स ट्राई भन्ने तरिकाले नि
जहाँ कि हामी अरू यहाँ भएका एकाडेमिक चिल्ड्रेन अरू स्टुडेन्टहरूलाई हामी यहाँ राख्न सकिरहेकै छैनौँ। इभन होस्टेलबाट नि आउट भनेर नि त्यो गर्ने स्थितिमा तिमीहरूलाई चाहिँ मैले त्यो नै स्पष्ट बनाइदिएँ उहाँहरूलाई। हामी यो तरिकाले तैपनि हामी हाम्रो बच्चाहरूलाई चाहिँ कसरी टाइम लिमिटेसन गरेर हामी यो गराउन सकौँ भन्ने हामी त्यो जमर्कोमा छौँ भन्ने तरिका। म अब एउटा कुरो के भन्छु भने नि, दुईटा केटाहरू, एउटा 11 वर्षको एउटा 6 वर्षको केटो नि, दुईटा केटाहरू चङ्गा उडाउँदै थिए अरे। चङ्गा उडाउँदाखेरि पछि हट्ने क्रममा हट्दै गए र 11 वर्षको केटो ठ्याक्कै इनारमा खस्यो है। अब 6 वर्षको केटो चाहिँ एकदमै गडबड आयो। के गर्ने भन्दा हेल्प भन्दा त्यहाँ कोही पनि हेल्प गर्ने मान्छे थिएनन्। नहुँदाखेरि अब अरू थोक केही पनि लागेन। उसले यताउता हेऱ्यो, इनारको नजिकै उसले बाल्टी लिएर डोरी देख्यो। देन 6 वर्षको केटोले के भने नि इनारमा बाल्टी फाल्यो अनि त्यो 11 वर्षको केटोलाई नि बाल्टीमा चढ भनेर तान्न थाल्यो। हि वाज नट ह्याभिङ द अप्सन। तान्न थाल्यो नभन्दै उसले इनारबाट त्यो बच्चालाई नि निकाली छाड्यो। अनि उनीहरूले यो गाउँमा गएर भन्यो, कोहीले नि पत्याएनन्, नोबडी, कसैले नि पत्याएनन्। तर एकजना बुढो मान्छेले पत्यायो कि यस ही कुड डु भनेर। अनि गाउँलेले भने किन कसरी सक्यो त भन्दाखेरि के भने बुढा मान्छेले भने नि, हेर तिमी हामी जस्ता मान्छे त्यहाँ वरिपरि हुन्थ्यौँ भने नि ही वाज नट एबल टु पुल हिम आउट। उसले त्यहाँ हामी हुन्थ्यौँ भने नि तान्नै सक्दैन थियो। किनभने नि हामीले के भन्थ्यौँ भने त 6 वर्षको होस् 11 वर्षकोलाई त्यत्रो तैँले किन तान्न सक्छस्, सक्दैनस्। यदि सक्दैन भनेपछि उसले नै आफ्नो बाउ नि लगाउनै सक्दैन। तर वाट ही डिड, उसले अरू कोही पनि हुन्न भन्ने मान्छे थिएन। उसको आफ्नो भित्र के थियो भने नि यस आई क्यान डु भन्ने थियो। देन ही डिड इट। नभन्दै उसले तानी छाड्यो। यही नै हो कमिटमेन्ट भन्ने कुरो के। हामी कुनै पनि अहिले त हामी त खाल्टामा फसेकै छैनौँ है। कमिटमेन्ट भन्ने कुरो नि हामी कहीँ पनि पर्यो भने वी क्यान। यस्तै त्यसरी 4 जना खसेर खाल्टोमा खस्दाखेरि नि 3 जना चाहिँ पटक्कै खाल्टोबाट निक्लिनै सकेनछन्। तर एकजना चाहिँ नि सुरु ऊ त्यो खाल्टोबाट माथि आयो अरे। किनभने नि माथि आइसकेपछि नि ऊ त यताउता हेर्छ, अरूले के भने उसलाई मतलबै छैन। 3 जना किन आउन नसक्यो भने नि 3 जना चाहिँ माथिबाट नि ओ यस्तो खाल्टोबाट कसरी आउन सक्दैनस् भने त्यो सुन्ने भएर उनीहरूले कसैले ट्राई गर्छ। जो बाहिर निस्क्यो नि ऊ चाहिँ बहिरो रहेछ अरे कि। उसले त्यो अरूले सक्दैन भने सुन्ने सुरु अरूले भनेको कुरो नसुनिकन भूत त बाहिर निस्केछ क्या। यही नै हो क्या। समटाइम हामी बहिरो पनि भन्नुपर्छ। अरूले हुँदैन भन्ने कुरालाई त हामीले कहिले सुन्ने कुरै होइन। द्याट्स वाइ वी हेभ लट्स अफ अपर्च्युनिटी। जब प्रब्लम आउँछ नि देन स्टार्ट विथ द WH क्वेसन है। डच क्वेसन राखेर हु वाट भन्ने तरिकाले नि हाउ भन्ने तरिकाको नि जब हामी यो प्रश्न राखेर नि उत्तर निकाल्न थाल्छौँ देन वी विल बी सल्भिङ अल आवर प्रब्लम। द्याट्स हाउ वी निड टु गो। वी निड टु ट्राई विथ द्याट वान। अनि मलाई भेटनेरियन भएर सायद तिमीहरूलाई लाग्ला मलाई भेटनेरियन हुँदाखेरि यति गर्व छ नि। किनभने नि आई क्यान च्यालेन्ज विथ एनी वान। यहाँ मेडिकल डक्टरहरूलाई त मैले चितवनभरिको मेडिकल डक्टरहरूलाई राखेर आई ट्रेन्ड इट है। यो अवस्था किनभने बर्ड फ्लूको सिचुएसन आएको थियो र अनि म जुन हेर है अब फुर्ती लागेको जस्तो म जुन गाडीमा चढेर हिँड्थेँ नि उनीहरू हेर्दाखेरि अचम्म मान्थे वाओ भनेर नि। किनभने यही तरिकाले हो यहाँ जसमा चाहिँ म यहाँ खाली हात आएको थिएन। आई नेभर डिड एनी टाइम द मिसचिफ। इट इज अल विथ द पावर एन्ड आई वुड लाइक टु इन्करेज यु अल इन द्याट वे। किनभने द्याट आर लट्स अफ थिङ यु क्यान डु। You have the guts to do that one. त्यसैले नि don't feel yourself weak. You are strong enough. अहिले धेरै तरिकाले रक्सनले आइडियाहरू दिनुभएको छ। थ्याङ्क यू डाक्टर रक्सन र थ्याङ्क यू प्रोभाइडिङ मी दिस एन अपर्च्युनिटी इन दिस टाइम एन्ड यु आर अलवेज रियल्ली यु आर अलवेज इन माई हार्ट। द्याट्स वाइ टिल सी अहिले 5-19 भइसक्यो। कोभिडको बेला कोही पनि अफिसमा नआउने र हुँदैन भन्छन्। आई एभ्री डे आई एम कमिङ ओभर हियर working till 5 o'clock, then I go. है लट्स अफ अहिले भर्खर भिसी साहबले नि फोन गर्दै हुनु म बच्चाहरूसँग छु भनेर भने दिस इज हाउ वी निड टु। हामी जहिले पनि परिस्थितिलाई दोष दिन्छौँ है। अनि यस्तो भएर हो कोभिड भएर नआएको भनेर भन्छन्। मलाई पनि कोभिडकै हो तर दिस इज माई ड्युटी, दिस इज माई
responsibility. That's why always have a responsibility. Think of that one. Thank you very much. Okay, please. Thank you. धेरै धेरै धन्यवाद सर। आदरणीय सर प्रोफेसर डाक्टर होमबहादुर बस्नेत सर हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। हाम्रो एनबिएससी रामपुरको संरक्षक पनि हुनुहुन्छ। सरको सधैँ यस्तै प्रेरणा यस्तै हामीलाई साथ सहयोग सदैव रहिरहनेछ र साँच्चै नै सरले र आजको हाम्रो रिसर्च पर्सन दाजुले भन्नुभयो जस्तै भेटनेरी फिल्ड आफैमा एकदमै धेरै ब्रोड छ। धेरै कुरामा हामीले नयाँ दिनमा नयाँ च्यालेन्जेसहरू फेस गर्नुपर्ने छ। हामीले पनि बिस्तारै इन्टर्नमा आएपछि बिस्तारै अझै बढी थाहा पाउँदै गएछौँ, अझै बढी त्यसमा हामी घुलमिल हुँदै गएका छौँ। आजको यस कार्यक्रममा छोटो समयमा पनि आएर कार्यक्रममा यदि पालिदिनु भएर र कार्यक्रममा सफलतापूर्वक यसरी सम्पन्न गर्न सहयोग गर्नुभएकोमा हाम्रा रिसोर्स पर्सन दाजु डाक्टर रक्षण कर्मचारी र आदरणीय गुरु डाक्टर प्रोफेसर डाक्टर होमबहादुर बस्नेत सरलाई हामी हृदयदेखि नै एकदमै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको साथ सहयोग यस्तै र सधैँ यस्तै रहनेछ भन्नेमा पनि हामी आशावादी छौँ र कतिपय जुनियर भाइ बहिनीहरूलाई चाहिँ अझै पनि धेरै जिज्ञासाहरू रहेको हुनसक्छ। पहिला सुरुमा हामीलाई आउँदा पनि धेरै जिज्ञासाहरू रहेको थियो र यस्तो जिज्ञासाहरू बिस्तारै हामी यस्तै कार्यक्रमहरू मार्फत मेट्दै जानेछौँ र अरू पनि थप केही जानकारी हजुरहरूले पाउन चाहनुहुन्छ भने हाम्रो एनबिएससीको फेसबुक पेजमा कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गरेर पनि त्यहाँ पनि हामीले हजुरहरूको जिज्ञासा मेटाउने प्रयत्न साँच्चै नै गर्ने नै छौँ। र यति भन्दै अबको कार्यक्रममा चाहिँ सबैलाई धन्यवाद दिँदै हाम्रो स्पेसल गेस्ट चिफ गेस्ट र सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै र आजको कार्यक्रमलाई यस हाम्रो एक्सपिरियन्स सेयरिङ प्रोग्रामलाई यहीँ अन्त गरिदिनु हुन भन्दै म आजको कार्यक्रमको अध्यक्षता गर्नुभएकी हाम्रो एनबिएससी रामपुर 21st कमिटीका प्रेसिडेन्ट मिस भावना देवकोटालाई छोटो मन्तव्यले यही कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू विजय। रेस्पेक्टेड चिफ गेस्ट प्रोफेसर डाक्टर होमबहादुर बस्नेत सर, हाम्रो एकाडेमिक फादर, गेस्ट र आजको स्पिकर हाम्रो डाक्टर रक्षण कर्मचारी दाजु र सम्पूर्ण पार्टिसिपेन्ट्सहरूमा नमस्कार। म एनबिएससी 21st कमिटीको प्रेसिडेन्ट। आजको एक्सपिरियन्स सेयरिङ प्रोग्रामको कुरा गर्नुपर्दा चाहिँ एनबिएससीले धेरै पहिलादेखि नै हाम्रो यो प्लानमा थियो यो प्रोग्राम र अहिले रिसेन्टली चाहिँ अब धेरै जुनियर भाइ बहिनीहरूकोदेखि लिएर म आफैमा पनि त्यो अब यो बिबिएससी एन्ड एएसको डिग्री पछि चाहिँ नेक्स्टमा चाहिँ के अब हाम्रो अब्रोड स्टडिजदेखि लिएर अथवा अरू एक्स्ट्रा फर्दर स्टडिज हो कि अब गभर्मेन्टल सेक्टरको अपर्च्युनिटिजहरू प्राइभेट सेक्टरको अपर्च्युनिटीहरूमा चाहिँ के कस्तो छ, अहिले चाहिँ नेपालमा कस्तो छ भेटको कन्डिसन, के गर्दै हुनुहुन्छ हाम्रो दाजु दिदीहरूले अब कस्तो टाइपको अपर्च्युनिटी पाउनुभयो, कस्तो च्यालेन्जहरू फेस गर्नुभयो, त्यस्तो बारेमा चाहिँ हामीलाई चाहिँ धेरै नै जिज्ञासा थियो कि अब त्यसको लागि चाहिँ हामी रक्षण दाईसँग कुरा गर्दै जाँदाखेरि र सर्ट नोटिसमा पनि दाईले आएर 1 घन्टाको सेसन भयो, त्यही पनि एकदमै इन्ट्रेस्टिङ पाराको सेसनमा चाहिँ दाईले चाहिँ हामीलाई धेरै इन्फर्मेसन दिनुभएको छ। त्यसको लागि डाक्टर रक्षण कर्मचारी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सबैको तर्फबाट र पर्सनली मेरो र एनबिएससीको तर्फबाट पनि दाईबाट चाहिँ अब नेक्स्ट अबको अपकमिङ डेजहरूमा नि धेरै नै सजेसनहरू हेल्पहरूको चाहिँ एक्सपेक्टेसन गरेका छौँ र साथै हाम्रो चिफ गेस्ट आज प्रोफेसर डाक्टर होमबहादुर बस्नेत सर र हाम्रो एकाडेमिक फादर सर चाहिँ जहिले पनि हामीलाई सपोर्ट गर्ने इन्करेज गरिराख्नुहुन्छ। आफ्नो हेक्टिक स्केड्युल भए पनि हामीलाई चाहिँ टाइम दिएर यस्तो गर्नुपर्छ है, नयाँ प्रोग्राम यस्तो गर है भनेर सधैँ सजेसन दिइराख्नुहुन्छ। त्यसको लागि पनि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको प्रोग्राम यही इन्ड भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। Thank you everyone.